हाई गाइज, वेलकम ब्याक टु आवर च्यानल देव कमेडी नेपाल। सो आजको पोडकास्टको लागि चाहिँ मैले सुशील फुयाल सरलाई चाहिँ इन्भाइट गरेको छु है। उनी चाहिँ हाम्रो इथिकल ह्याकिङपट्टि, पेन्ट्रेसन टेस्टिङपट्टि चाहिँ एकदमै इन्भल्भमेन्ट छ उनको, एन्ड उनी चाहिँ एउटा पेन्ट्रेसन टेस्टिङ पनि हुनुहुन्छ, टेस्टर पनि हुनुहुन्छ। सो आज चाहिँ हामी उनीसँग चाहिँ धेरै कुरामा चाहिँ कुरा गर्नेछौँ। सो वेलकम टु आवर च्यानल सुशील फुयाल सर। थ्याङ्क यू ब्रो। अलिकति हजुरको सर्ट इन्ट्रोडक्सन दिनुहोस् न, सो हाम्रो अडियन्सले चाहिँ, अल्दो हजुरलाई चाहिँ इन्ट्रोडक्सनको चाहिँ जरुरत छैन, हाउएभर हाम्रो अडियन्सको लागि चाहिँ अलिकति सर्ट इन्ट्रोडक्सन हजुर दिनुहोस् न। ओके, मेरो नाम सुशील फुयाल हो, अनि धेरैजनाले 1337 विकी भनेर चिन्छन्। कम्युनिटी लिडर एट पेन्ट्रेसन टेस्टर नेपाल, पेन्ट्रेसर नेपाल, अनि सेक्युरिटी एनालिस्ट करेन्टली वर्किङ एट सिनिकल टेक्नोलोजी। म चाहिँ साइबर सेक्युरिटीको फिल्डमा काम गर्छु र म पर्सनली एउटा पेन्ट्रेसन टेस्टर हुँ। सो हजुर चाहिँ साइबर सेक्युरिटी फिल्डमा चाहिँ काम गर्नुहुन्छ होइन? अनि अलिकति सुरुमा फर्स्ट क्वेसन चाहिँ, म चाहिँ साइबर सेक्युरिटीको इन्भाइरोमेन्ट कस्तो छ होइन नेपालमा, हजुरको चाहिँ कस्तो खाले एक्सपिरियन्स छ, कस्तो खाले इन्भाइरोमेन्ट छ नेपालमा, यसको बारेमा अलिकति कुरा गरिदिनु न। फर्स्ट कुरा भनेको, नेपालमा ग्रेजुअल चेन्ज आएको थिएन कि, एकदम ड्रास्टिक चेन्ज आएको फर्स्ट कुरा टेक्नोलोजीमा। सबै प्लेसहरूमा चाहिँ एउटा ग्रेजुअल चेन्जेसहरू आइरहन्छ टेक्नोलोजीमा, तर यो हामी लास्ट 10 इयर्स अथवा लास्ट 15 इयर्स नेपालको हेर्ने हो भने टेक्नोलोजीमा इट्स गोइङ टु फास्ट होइन। अनि कुनै पनि नेसनमा एकदम हाई स्पिडमा जाँदाखेरि भनेको सेक्युरिटी रिस्क एकदमै हाई हुन्छ, किनकि नेपालसँग एक्सपिरियन्स छैन कि टेक्नोलोजीको। हामीसँग टेक्नोलोजीहरू आयो, जस्तै हामीले वेबसाइट्सहरू बनाउन थाल्यौँ, बिजनेसहरू अनलाइन लान थाल्यौँ, बट सेक्युरिटी भन्ने कुरा चाहिँ मिस भयो है। त्यसले गर्दाखेरि चाहिँ अलिक ड्रास्टिक इन्भाइरोमेन्ट छ। हामीले पर्सनल्ली नै मान्छेहरूसँग डिल गर्दाखेरि पनि मैले फेस गरेको कुरा भनेको चाहिँ फायर एक्सटिङ्ग्युसर बेच्ने र एउटा एथिकल ह्याकरको लाइफ त्यस्तै छ कि, किनभने फायर एक्सटिङ्ग्युसर बेच्न जाँदा त्यो मान्छेले के भन्छ भने आगो लागि हुनसक्छ होइन, अनि आगो लागि हुँदाखेरि चाहिँ हामी फायर एक्सटिङ्ग्युसर युज गर्नुपर्छ। त्यो मान्छेले एन्सर के दिन्छ भने, मेरो त अलरेडी इन्सुरेन्स छ, आगो लागेको भने इन्सुरेन्सले पैसा दिन्छ है, सो मैले फायर एक्सटिङ्ग्युसर किन राख्ने। यो टाइप अफ क्वेसनको एन्सर चाहिँ नर्मल्ली हामीले क्लाइन्टबाट सुनिन्छ नेपालको कन्टेक्स्टमा सेक्युरिटीमा हेर्दा। मेरो साइड ह्याक भयो भने के चाहिँ हुन्छ भन्ने टाइपको कुराहरू देखिन्छ। सो नेपालको सिनेरियो चेन्ज चाहिँ हुँदैछ बिस्तारै ग्रेजुअली, जस्तै बगभी भन्ने प्लेटफर्म छ जहाँ चाहिँ नेपालमा नै आफैमा हाम्रो बग बााउन्टिज भइरहेछ नेपालको साइट्सहरूको, नेपालका साइटहरू आएको आए पनि छन्। सो सेक्युरिटी अवेरनेस भन्ने कुरा बिस्तारै हुने कुरा हो, इट्स ग्रोइङ है। सो स्लोली चेन्ज हुँदै जान्छ टेक्नोलोजी सँगसँगै, बिस्तारै चेन्ज हुँदै जान्छ है। अनि अलिकति मलाई चाहिँ भर्खर करेन्टको सिनेरियोसँग चाहिँ हेर्न मन लाग्यो, लाइक हिजो भर्खरै चाहिँ हाम्रो जुन टियुको वेबसाइट ह्याक भएको थियो, जुन हाम्रो यो लेभलको वेबसाइटहरू होइन, टियुको लेभलको वेबसाइटहरू ह्याक हुनुमा चाहिँ अब जस्तै यहाँ चाहिँ यो अब अफकोर्स यो चाहिँ हाम्रो जुन व्हाइट ह्याट ह्याकर्स हुन्छ उनीहरूको काम चाहिँ यो पक्कै पनि होइन होइन, जस्तै यसमा चाहिँ कस्तो छ कि कसरी चाहिँ हुन्छ, किनकि केही यो टियुले चाहिँ आफ्नो वेबसाइटहरू चाहिँ अपडेट गर्न नसकेको या टेक्नोलोजीमा चाहिँ अलिक अगाडि बढ्न नसकेको र अब यस्तो हो, यसलाई हामीले डिफ्रेन्टली हेर्नुपर्छ। यो भनेको ब्ल्याक ह्याट ह्याकिङको वर्कमा म चाहिँ मान्दिनँ है। म चाहिँ यसलाई स्पेसियल्ली कसरी लिन्छु भने, दिस इज ग्रे ह्याट ह्याकिङ अथवा अझै ह्याक्टिभिजम भन्दा पनि भयो। यो चाहिँ स्पेसियल्ली किड वर्क हो, अनि म चाहिँ टियुलाई भन्दा फर्स्टमा नेपाली ह्याकिङ मेन्टालिटीलाई चाहिँ क्वेसन गर्छु कि, किनकि वाट टाइप अफ मेन्टालिटी वी आर विथ। नेपालको हाम्रो इन्टर्नल साइटहरूलाई चाहिँ डेटा डम्प गर्ने होइन, अनि सेक्युरिटी रिभोल्युसनको कुरा गर्ने, द्याट्स टोटली रङ थिङ होइन। किनकि आफ्नो जनताको डेटा डम्प गरेर आफ्नो जनता मारेर कहिले पनि नेपालमा शान्ति त हुँदैन। त्यसरी नै हाम्रो एउटा इनोसेन्ट बिइङको डेटा डम्प गरेर कहिले पनि नेसनमा सेक्युरिटी चेन्जेस आउँदैन, त्यसको लागि आफ्नै प्रोसिजरहरू छ। अब त्यो भन्दैमा मैले कुनै पनि साइटमा, जस्तै मैले एउटा पर्टिकुलर साइटलाई अट्याक गरेँ र अट्याक गरेर डेटा ब्रिच गरेँ भने कम्पनीलाई भन्दा धेरै लस त जेनरल पब्लिकलाई हो नि त होइन। जेनरल पब्लिक साह्रै इनोसेन्ट, अनि उनीहरूलाई चाहिँ यो सजायमा ल्याउनु भनेको त त्यो टोटल्ली रङ अफ एथिक्स हो। सो किड वर्क गर्नुभन्दा रेस्पोन्सिबिलिटी त्यसलाई चाहिँ सम्बन्धित निकायलाई भन्यो भने न सेक्युरिटी चेन्जेस आउँदैन होइन, किनकि एउटा एथिकल ह्याकरले सबै सब्जेक्ट हेर्दा त पोसिबल नै छैन। फेसबुकसँग राम्रा सेक्युरिटी इन्जिनियर त छन् होला अन्त होइन, त्यही पनि किन डेली बग बाउन्टेज आउँछ, डेली सेक्युरिटी इस्युज किन आउँछ भने एउटा मान्छेले हेर्न पोसिबल छैन अथवा टिमले हेर्न पोसिबल छैन कि। यो भनेको जेनरल पब्लिकको आफ्नो रेस्पोन्सिबिलिटी हो। सो जेनरल पब्लिकले चाहिँ कोअर्डिनेसन नगर्ने हो भने सेक्युरिटी कहिले पनि डेभलप हुँदैन कि,
So I see it as like bad mentality of a hacker rather than like government side. गभर्मेन्टले पनि अब कस्तो हुन्छ भने डिपेन्डेन्सीको कुरा आउँछ कि वाक्कै त्यो भर्जन चेन्ज गर्न पनि धेरैवटा डिपेन्डेन्सी फ्याक्टर्सहरू छ नेपालमा है र ग्रेजुअल चेन्ज आउँदैछ वाक्कै चेन्ज हुने कुरा होइन गभर्मेन्टपट्टिको पनि गल्ती चाहिँ छ नभएको होइन तर कसैको घरमा ताला लगाएको छैन ऊ चाहिँ घरमा ताला नलाइ हिँड्छ भन्नुको अर्थ यो होइन कि म उसको घरमा छिरौँ है त्यो टोटल्ली अनएथिकल वर्क हो सो ताला लगा भनेर सुझाव दिने राम्रो पक्ष भयो होइन तर ताला छैन भन्ने अर्का घरमा छिर्नु द्याट्स टोटली रङ फिजिक्स हजुर सो यसलाई चाहिँ अलिकति त्यो साइडबाट हजुरको साइडबाट चाहिँ हेर्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ मलाई होइन अल्दो अलिकति चेन्जेसहरू चाहिँ आइरहेको छ होइन किनकि पहिलाको जुन टेक्नोलोजी युज गरेर जुन वेबसाइटहरू थियो जुन एप्सहरू थियो गभर्मेन्टको होइन त्यो चाहिँ बिस्तारै चाहिँ चेन्ज चाहिँ भइरहेको छ एन्ड यो चाहिँ स्लोली टाइम सँगसँगै चेन्ज पनि हुनेछ जस्तो लाग्छ मलाई होइन यसलाई यसरी हेरौँ न एचटिटिपी मात्र थियो प्रायः गभर्मेन्ट साइटहरू होइन जुनले गर्दा म्यान इन द मिडल एट्याकको सिनेरियोस थियो अहिले हामी हेरौँ म्याक्सिमम साइटहरूमा एचटिटिपीएस त इन्फोर्स भइरहेछ नि होइन सो ग्रेजुअल चेन्ज हुने कुरा हो कि विदिन अ नाइट एभ्रिथिङ क्यान चेन्ज होइन विदेशी साइटहरू पनि त पहिला सुरु सुरुमा त एकदमै धेरै गभर्मेन्ट साइटहरू ह्याक हुन्थ्यो ब्रिच हुन्थ्यो होइन सो इट टेक्स टाइम होइन सेक्युरिटी भर्खर ग्रो हुँदैछ एनटिएले पोलिसिज ल्याउँदैछ होइन साइबर ल भन्दैछ 2063 एक्ट चलिरहेछ नेपालमा नयाँ लजहरू इम्प्लिमेन्ट हुन्छ सो इट टेक्स टाइम ओके सो सर अलिकति चाहिँ धेरैजना स्टुडेन्टहरू होइन धेरैजना पर्सनहरूलाई चाहिँ धेरै कन्फ्युजन हुन्छ कि होइन लाइक अब तिनीहरू करियरको स्टार्ट गर्दाखेरि चाहिँ लाइक बग बााउन्टीको कुराहरू सुनिन्छ होइन पेन्ट्रेसन टेस्टिङको कुराहरू स्पेसली इथिकल ह्याकिङ ह्याकिङपट्टि जाने भनेर चाहिँ धेरैजनालाई चाहिँ इन्ट्रेस्ट हुन्छ कि बट आई थिङ्क यसमा चाहिँ धेरै मेजर डिफरेन्स छ होइन लाइक बग बााउन्टीको अलग फिल्ड हो होइन पेन्ट्रेसन टेस्टिङको अलग रेस्पोन्सिबिलिटी हुन्छ त्यो अलग फिल्ड हो इथिकल ह्याकिङको अलग छ अलिकति यसमा चाहिँ प्लिज अलिकति एक्सप्लेन गरिदिनु नि यो चाहिँ कस्तो कस्तो चाहिँ फिल्ड हो र कस्तो कस्तो रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ When we come inside cybersecurity is a huge industry, right? Cybersecurity is a hacking industry, it's a big deal. Maximum to cybersecurity, if you go to cybersecurity, then you're a hacker, it's wrong. So many people aren't hacker and working in cybersecurity. Cybersecurity is an industry, okay? Just like, I'm working in the IT industry, I'm a game. सबै आइटी इन्डस्ट्रीमा काम गर्ने मान्छेले गेम बनाउँदैन सबैले वेबसाइट बनाउँदैन सबैले एन्ड्रोइड एप बनाउँदैन सिमिलरली सेक्युरिटी फिल्डमा जब हामी हेर्छौँ एज अ टिनेजर होइन इट्स मोर अफ इन्फ्लुएन्स रादर देन इन्ट्रेस्ट धेरै युथमा देखिएको कुरा चाहिँ किनकि प्राइमेरी अब्जेक्टिभ नै कस्तो छ भने बिङ अ साइबर वारियर फर्स्ट है सेकेन्ड थिङ इज दे वान्ट टु सेक्युर द वर्ल्ड लाइक मिस्टर रोबोट होइन अर समन वान्ट टु ह्याक समन्स ब्याङ्क एकाउन्ट मैले पर्सनल्ली मैले क्लासेसहरू दिँदै गर्दा एउटा पर्सनलाई मैले सोधेको थिएँ वाट वुड यु डु इफ यु वेकअप नेक्स्ट डे होइन जहाँ चाहिँ तपाईँलाई ह्याकिङको सबै नलेज छ के गर्नुहुन्छ म ब्याङ्क ह्याक गर्छु भनेको थिएँ कि है सो दिस टाइप्स अफ अब्जेक्टिभ्स हुन्छ अनि यो कुरा चाहिँ कहाँबाट आइरहेको छ अरूको हाम्रो युथमा भने मुभिज सिरिज होइन अनि यसले गर्दा चाहिँ मिसलिड गरिरहेछ कि वेजहरू हामीले के बुझ्नुपर्छ भने एक्जामको सिलेबस बुझ्ने हो कि लाइक जब डिस्क्रिप्सन्सहरूलाई सो प्रिपेयर एकर्डिङली म पेन्टेस्टर बन्नु छ मलाई लाइफमा भने मैले पेन्टेस्टर बन्नको लागि चाहिँ जब ओपनिङ्सहरू हुन्छन् जस्तै सेक्युरिटी एनालिस्टको पेन्टेस्टरको गो एन्ड वाच इट होइन त्यो हेरे पछाडि मलाई के थाहा हुन्छ भने मलाई रिक्वायरमेन्ट चाहिँ के रहेछ टु बिकम अ पेन्टेस्टर एन्ड वर्क एकर्डिङली होइन त्यो चाहिँ हाम्रो लाइफको सिलेबस हो कि जस्तै जर्नीको सिलेबस भयो सो मलाई के कुरा चाहिन्छ मैले के कुरा प्रिपेयर गर्नुपर्छ चाहिँ मलाई जब डिस्क्रिप्सनले सिकाउँछ है र मान्छेको कस्तो रङ मेन्टालिटी छ भने फिसिङ गर्न सिक्ने होइन साथीलाई ट्रोल गर्ने इन्स्टलिङ सम म्यालवेयर्स इनसाइड सम हुन्छ फोन होइन अनि लाइक त्यो वाइफाई ह्याक गर्ने यो गर्ने त्यो गर्ने दिस टाइप्स अफ थिङ्स आर आउट अफ प्रोफेसनलिजम होइन किनकि मलाई फिसिङ गर्न आउँछ भन्नेमा मलाई कम्पनीले हायर गर्दैन है मलाई लिनक्सको पर्टिकुलर टुल चलाउन आउँछ भन्ने भरमा दे डु नट हायर मी दे सिक माई फन्डामेन्टल्स होइन अनि धेरैजना चाहिँ फन्डामेन्टल्स चाहिँ नसिक्ने होइन मैले पर्सनल्ली नै ब्रो मलाई ह्याकिङ सिकाउनु भन्ने हस्टेलमा पनि थिएँ एन्ड आई टट देम ओएसआई लेयर नेटवर्कको अनि ह्याकिङ सिकाउनु कि यो होइन दे वान्ट ह्याकिङ होइन अब एक्चुली कसरी वर्क गरिरहेछ त्यो नै नबुझिकन एकदमै टफ छ ह्याकिङ एकदमै ठुलो डोमेन पनि छ होइन र वेन इट कम्स टु बग बाउन्टी है बिफोर यु सी सम डलर्स होइन $100 $500 $1,000 Before you see that, you must see the reality, right? Ke bujhnus bhane Nepal ma 40,000 50,000 ko jagir huncha pen tester ko, right? Nepal ma kamau.
अनि बग माउन्टीबाट 1,00,000 त ड्याङ ड्याङ कमिरहेछ, $1,000 इज सिम्पल होइन. तर साइबर सेक्युरिटी कम्पनीजहरूमा सिभी बोकेर लाइनमा बस्ने मान्छेको लाइन धेरै लामो छ है. यो कुरा बुझ्नुपर्छ किन गरिरहेछ नि त त्यो कुरा होइन. कन्सिस्टेन्सी भन्ने कुरा हुन्छ फर्स्ट. सेकेन्ड थिङ मेन्टल हेल्थ हाइजिनको कुरा आउँछ कि हामी अफिस जान्छौँ पेन्ट्रेसन टेस्टर बिहानदेखि 10 to 5 वी आर अन ड्युटी होइन. 10 to 5 वाट एभर वी डु द्याट्स अलवेज कन्फिडेन्सियल लाइक अ लाइफ अफ ए स्पाई हुन्छ नि. बग माउन्टी अन्डर सधैँ आई फाउन्ड दिस फाइन्डिङ भनेर हुन्छ. पेन्ट्रेसन टेस्टर कहिले भन्दा पाउँदैन कि बिचरा टेबलमा एउटा रिपोर्ट लेखेर त्यो बुझाएर सब्मिट गरेर हिँड्छ. उसलाई पनि बिर्सिनुपर्छ त्यहाँ पछाडि उसले के फाइन्ड गरेर त्यो लाइफमा भनेर. सो त्यो लाइफ अलिकति डिफ्रेन्ट छ. तर बग माउन्टी अन्डरको लाइफ कस्तो छ भने अब खोज्यो 1 महिना लगाएर बग खतरा बग भेट्यो द्याट्स लाइक टप लेभल डुप्लिकेट गरिदियो भने अल अफ हिज वर्किङ हार्डनेस इज गन होइन. अनि राम्रो राम्रो टुल्सहरू चलाउनु पऱ्यो यु निड टु पर्चेज इट होइन. जस्तै टेस्ट गर्नको लागि जिपिएसहरू युज गरेर आउनसक्छ अथवा उसले पेन्ट्रेसन टेस्टिङ ल्याब बनाएर आउनसक्छ आफूले पेन्टेस्ट गर्नको लागि. सो इट वुड बी टोटल्ली आउट. सो बग बाउन्डी मेरो पर्सनल ओपिनियन है क्यान बी अ गुड सेकेन्डरी होइन सेकेन्डरी सोर्स अफ इन्कम अथवा सेकेन्डरी सोर्स अफ करियर पाथ. बट पेन्ट्रेसन टेस्टिङ एज अ होल इज अबाउट प्राइमेरी सोर्स अफ इन्कम के. यु क्यान ह्याभ अ सेक्योर फ्युचर होइन. यु विल लर्न अबाउट लाइक प्रोसिजर्स हुन्छ नि. जस्तै म कम्पनीमा गएर यो स्टेप्सहरू फलो गर्न पाउँछु होइन. सो मैले चाहिँ के सिक्छु प्रोफेसनलिजम सिक्छु मान्छे चिन्छु होइन. र इन्डस्ट्रीमा गएर काम गरेर अरू पेन टेस्टर टेस्टरहरूसँग चाहिँ आई क्यान कोलाबरेट एन्ड वर्क होइन. बग बाउन्डिजमा चाहिँ मेन्टल हेल्थ हाइजिन इस्युजले गर्दा चाहिँ अलिकति इस्यु छ. बट टु गेट स्टार्ट विथ मेकिङ अ वेबसाइट होइन. नट गुड लुकिङ वेबसाइट बट क्रिएट अ वेबसाइट. वेबसाइट कसरी बन्छ थाहा हुन पऱ्यो है. त्यहाँ पछाडि के गर्ने त्यसमा ब्याकएन्ड इम्प्लिमेन्ट गर्ने. त्यहाँ पछाडि के गर्ने डेटाबेस इम्प्लिमेन्ट गर्ने. डेटाबेसमा विन वी राइट सम डेटाबेस होइन. माइनस माइनस भने चाहिँ कमेन्ट रहेछ भन्ने बुझ्छ. सो यु क्यान डु सम सिक्वेल इन्जेक्सन्स होइन. अब नत्र युट्युबमा हेरेको भरमा एउटा लाइक सिक्वेल क्वेरी कपी गरेर पेस्ट गर्दा ह्याक होला तर त्यसलाई ह्याकिङ मानिदिने कि है. किनकि रियल वर्ल्डमा त त्यस्तो हुँदैन नि त होइन. सो रियल वर्ल्ड एप्लिकेसन कसरी बनिरहेछ एपिआईहरू कसरी चल्छ ल मैले एपिआई त पाएँ होइन एक्सपोज एपिआई भेटेँ अब यसले के गर्छ त मलाई के थाहा होइन नर्मल मान्छेलाई. सो त्यसको लागि के गर्नु पऱ्यो मैले एपिआईहरू चलाएको हुनु पऱ्यो. सो अ गुड डेभलपर इज अलवेज अ गुड ह्याकर. सो स्टार्ट विथ डेभलपमेन्ट होइन एन्ड थिङ्क लाइक ह्याकर के. सो स्टार्ट चाहिँ डेभलपमेन्ट एन्ड बेसिक फन्डामेन्टल्स अफ अपरेटिङ सिस्टमबाट नै गरेको राम्रो हो. सो वाट डु यु थिङ्क ह्याकरहरू चाहिँ ह्याकर्स आर बर्न है बर्न हुन्छन् कि लाइक उनीहरूले चाहिँ टाइमको साथसाथ आफ्नो स्किलहरू चाहिँ डेभलप गर्दै जाँदाखेरि चाहिँ एउटा ह्याकरको रूपमा चाहिँ काम गर्न सक्छन् के छ हजुरको थट यसमा. साउन्ड्स डिमोटिभेटिङ बट ह्याकर्स आर बर्न नट क्रिएटेड है. हजुर अब यो भन्नुपर्दा यो होइन कि म जन्मेको ह्याकिङको लागि आई लर्न एभ्रिथिङ. तर एउटा माइन्ड हुन्छ कि जस्तै वर्ल्डमा म्याक्सिमम अफ द चिल्ड्रेन अफ विक इन म्याथ्स विन सिन स्कुल टाइम होइन. अब यसको अर्थ यो होइन कि म्याथ्स प्र्याक्टिस गरेन भने आउँदैन आउँछ. तर एउटा बोन ट्यालेन्ट हुन्छ कि म्याथमेटिक्सको लागि लजिकल थिङ्किङको लागि क्रिटिकल थिङ्किङको लागि एभ्रिबडी क्यान नट डु द्याट होइन. अनि सबैले गर्न पनि हुँदैन कि. सबै पेन्ट्रेसन टेस्टर हुने हो भने वर्ल्ड रन हुँदैन. सो लिमिटेड मान्छे हुन्छ वर्ल्डमा जोसँग क्रिटिकल एनालिसिस र प्यासेन्स भन्ने कुरा हुन्छ. जस्तै पेन्टरहरूले हामी सुन्छौँ नि 15 दिन लगाएर एउटा आँखा बनायो अरे होइन. इमेजिन द्याट लेभल अफ प्यासेन्स होइन. अनि वेन यु आर इन्युमिरेटिङ अ टार्गेट होइन विच हेज अलरेडी बिन हन्टेड बाई मोर देन 100 or 500 or 1,000 पिपल्स जसले अलरेडी बग खोलिसकेको छ त्यहाँ. इमेजिन द प्यासेन्स ही गेट्स होइन. कति प्यासेन्स चाहिन्छ होला त्यो डिपली स्टडी गर्नको लागि एक एक लाइनको फ्लोलाई हेर्नको लागि. सो त्यो सबै मान्छेमा हुन पोसिबल पनि छैन. अब यसको अर्थ यो होइन कि मैले मिहिनेत गरेन भने कोही ह्याकर बन्दैन भन्नु खोजे होइन. बट दे क्यान बी अ सेक्युरिटी गाई. बट वेन आई टिपिकली टक अबाउट द्याट काइन्ड अफ ह्याकर लाइक लेजेन्डरी वन्स होइन लाइक रेस्ट इन पिस टु बिनित होइन यु वाज अ लेजेन्ड. सो इफ यु वन्ट टु बी लाइक देम दे आर बर्न दे आर नट क्रिएटेड. सो अलिकति यो कुराहरू चाहिँ भयो है. एन्ड हजुरलाई के लाग्छ लाइक होइन बग बााउन्डीबाट चाहिँ पेन्टेसर टेस्टिङमा चाहिँ स्विच हुनको लागि करियर स्विच गर्नको लागि चाहिँ कतिको डिफिकल्ट छ होइन कसरी चाहिँ गर्न सकिन्छ होला. यस्तो छ एउटा राम्रो बग बााउन्डी हन्टरले पेन्ट्रेसन टेस्टर भन्न खासै गाह्रो छैन होइन. पेन्ट्रेसन टेस्टिङको लागि अलिकति एप्रोचहरू फरक हुन्छ होइन. हामीले गर्ने अट्याक भेक्टर्सहरू फरक होला.
हामीले आइएस अडिटदेखि लिएर जस्तै भिपिटीको केसमा पनि गो फर आइएस अडिट होइन आइएस अडिटहरू गरेर आउनसक्छ उसको इन्फर्मेसन सेक्युरिटी पोलिसीको फ्लोहरू हुनसक्छ होइन जस्तै उसले ढोका चाहिँ लक गर्ने सिस्टम छ कि छैन सो यो कुरा त एउटा बगमाउन्टी अन्डरको स्कोपमा कहिले पनि पर्दैन होइन बट एउटा आइएस अडिटरको त सेगमेन्टमा पर्ने कुराहरू हो होइन जस्तै आइएसओमा चाहिँ परिरहेछ कि छैन सो यो कुराहरू चाहिँ बगमाउन्टी अन्डरलाई थाहा हुँदैन र पेन्ट्रेसन टेस्टिङको लागि भनेको चाहिँ हामीले के गर्छौँ भने रिकन एक्सप्लोइट पोस्ट एक्सप्लोइट एन्ड रिपोर्टिङ भन्छ होइन सो अब पोस्ट एक्सप्लोइटेसन हुन्छ बगमाउन्टीमा नहुने होइन तर एकदमै रेयर केसहरूमा हुन्छ होइन तर पेन्ट्रेसन टेस्टिङ भनेको चाहिँ एउटा लार्ज नम्बर अफ एएसएनसँग खेल्दा हुन्छ जस्तै फर इक्जाम्पल गुगल वेन यु गो टु गुगल होइन गुगलको त यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ होइन हन्ड्रेड्स अफ सर्भर्स हन्ड्रेड्स अफ वेब क्याम्स हन्ड्रेड्स अफ प्रिन्टर्स द्याट यु विल बी पेन्ट्रेटिङ होइन बट एउटा टिपिकल्ली आइ एम जस्ट टकिङ अबाउट सम काइन्ड अफ टिपिकल बग बाउन्टी हन्टिङ त्यहाँ चाहिँ चारवटा डोमेन दिएर सिक बक्स अन इट भन्ने खालको कुराहरू हुन्छ होइन सो पेन्ट्रेसन टेस्टिङ ह्यान्डल गर्नको लागि एकदम ठुलो लार्ज डोमेन भएर चाहिँ वाइड स्कोप डोमेन हन्टरहरूको लागि सजिलो हुन्छ होइन तर एउटा राम्रो बग बाउन्टी हन्टरलाई पेन्ट्रेसन टेस्टिङमा आउनलाई इट्स नट द्याट टफ इट विल जस्ट रिक्वायर वान मन्थ भनौँ न वान मन्थमा उसले बुझिसक्छ पेन्ट्रेसन टेस्टिङ के हो भनेर सो या इजिली स्विच गर्न चाहिँ सकिन्छ होइन करियरलाई मुभ गर्न सकिन्छ एन्ड हाम्रो सरले भनिसक्नु भएको छ बग बाउन्टीमा चाहिँ करियर भन्दा पनि पेन्ट्रेसन टेस्टिङमा जाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ है होइन यस्तो आफ्नो आफ्नो पर्सपेक्टिभ हो होइन बग बाउन्टी हन्टरलाई गएर सोध्ने भने दे विल से लाइक बग बाउन्टी हन्टिङ एकदम राम्रो छ तर मैले पर्सनली फेस गरेको कुरा अथवा फिल गरेको कुरा हाम्रो जति पनि सेक्युरिटी एजेन्ट्स छन् नेपालमा मात्र हेरौँ बाहिर हेरौँ होइन जस्तै हाम्रो निर्मल दाहाल दाई सिटिओ अफ क्रिप्टोजेन होइन नरेश लामगदे दाई सिइओ अनि फाउन्डर अफ सिनिकल टेक्नोलोजी अर बगभी होइन दे अल वेन टु पेन्ट्रेसन टेस्टिङ इन्डस्ट्री होइन दे आर बग बाउन्टी हन्टर्स दे हन्ट बग्स बट सेकेन्डरीली प्राइमेरली पेन्ट्रेसन टेस्टिङ ओके सो सर हामीले चाहिँ धेरै कुरा गऱ्यौँ होइन साइबर सेक्युरिटीको कुरा गऱ्यौँ इथिकल ह्याकिङको कुरा गऱ्यौँ बग बााउन्टीको कुरा गऱ्यौँ पेन्ट्रेसन टेस्टिङको कुरा गऱ्यौँ एउटा स्टुडेन्टले स्टार्ट गर्दाखेरि चाहिँ कुन कोर्सबाट चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ किनकि विदाउट सर्टिफिकेसन यस्तो कुराहरू गर्दाखेरि चाहिँ अलिकति इलिगल पार्टबाट चाहिँ जान सक्छ होइन एउटा प्रोपर सर्टिफिकेट साथ होइन लाइक सिइएच भन्ने हुन्छ जुन हाम्रो सर्टिफाइड इथिकल ह्याकर हुन्छ या अरू धेरै खालको चाहिँ सर्टिफिकेटहरू हुन्छ नि त्यस्तो गरी जाँदाखेरि चाहिँ कस्तो खाले पाथ या कुन कलेजहरू कुन कलेज कोर्सहरू चाहिँ चुज गर्दाखेरि चाहिँ बेटर हुन्छ होला फर्स्ट कुरा ह्याकिङ इज नट अ कोर्स होइन हामीले धेरै कुरालाई चाहिँ साइन्ससँग रिलेट गरेर हेरौँ कि सानैदेखि गड इज साइन्स दिस इज साइन्स दिस साइन्टिफिक रिजन बट वेन इट कम्स टु ह्याकिङ इट्स आर्ट होइन र आर्ट भन्ने कुरा यु क्यान नट गेन फ्रम कोर्स गेन फ्रम सम युनिभर्सिटी अर गेन फ्रम सम कलेज किनकि छ घन्टामा लाइफ कलेजमा बिताउँला तर 18 घन्टा आफ्नो रुममा बिताएको छु कि सो त्यो 18 घन्टामा चाहिँ ह्याकर बन्यो न कि त्यो 6 घन्टामा होइन कलेज किन जाने भन्ने कुरा बुझ्नु पऱ्यो फर्स्ट अथवा कोर्स किन लिने भन्ने कुरामा जानु पऱ्यो है जस्तै 19 वेन वी सी चटपटे गफ हुन्थ्यो सफ्ट खालका साथी हुन्थे होइन कति कतार गए त्यहाँपछि होइन कतिजनाले साइन्स पढ्यो कतिले म्यानेजमेन्ट पढ्यो सो एउटा डाइभर्सिटी आयो अनि वेन वी गो टु साइन्स होइन टिपिकल मान्छेहरू हामीले भेट्यौँ जसको चाहिँ गफ चाहिँ डेरिभेसनको हुन्थ्यो अथवा कम्प्युटर क्लब्सहरू फर्म हुन थाल्यो होइन अनि हामीले जब ह्याकाथन्सहरू हुन्छ ह्याकाथनमा हुँदाखेरि चाहिँ साइन्सको स्टुडेन्टहरू जाने अथवा कमर्समा पनि कम्प्युटर साइन्स लिएकोहरू जाने होइन सो एउटा कल्चर डेभलप हुन थाल्यो नि त सो अब के हुन्छ भने वेन वी गो टु ब्याचलर्स होइन वी आर गोइङ टिपिकल इन्सर कम्प्युटर साइन्स साइन्समा पढ्ने मान्छेहरूबाट के छुट्यो मेकानिकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा जाने डक्टर्सहरू तिनीहरू छुट्टिए सो एउटा लिमिटेड सर्कल बन्यो होइन सो यु क्यान डिस्कस अबाउट आइडियाज यु क्यान डिस्कस अबाउट फ्याक्ट्स यु क्यान डिस्कस अबाउट यर रिसर्च विथ यर फ्रेन्ड्स न कि कलेजले सिकाउनेवाला छ धेरैको एक्सपेक्टेसन गलत छ है म कलेज जान्छु म सब थोक सिक्छु ल्यास्टमा सकेर म इन्डस्ट्री जोइन गर्छु द्याट्स रङ एटिट्युड है किन किनकि लास्टमा गएर गर्ने युट्युब हो वाट एभर युज है होइन चाहे इन्जिनियरिङको स्टुडेन्ट बनोस् चाहे अनर्सको स्टुडेन्ट होस् लास्टमा जाने हो युट्युबमा हो तर कस्तो हुन्छ भने एउटा क्रिम स्टुडेन्टले जसले पहिलादेखि मिहिनेत गरेर छ उनीहरूले टिचरहरूको सजेसन लिन सक्यो वान बिकज दे आर एक्सपिरियन्स्ड होइन अरू कुरा सिनियर्सहरू भेट्न सक्छ र कमन माइन्ड सेट भएको मान्छे जस्तै मलाई सेक्युरिटी इन्ट्रेस्ट छ मैले मेरो कलेजमा चाहिँ अर्को सेक्युरिटी इन्ट्रेस्ट भएको मान्छे भेटेँ र हामी दुईजना कोलाबोरेट गरेर इफ वी गो अहेड विल गो सो मच फार होइन जुगरबर्ग नेभर गट डिग्री बिल गेट्स नेभर गट डिग्री देन दे जोइन द कलेज
दे गट फ्रेन्ड्स हो कि होइन त सो फेसबुक स्टाब्लिस गर्न मार्क जुकरबर्ग एक्लैले बसेको थिएन यु गट कमन माइन्ड सेट्स अफ फ्रेन्ड्स होइन सो हार्वर्ड गएर उसले नलेज पाएको होइन नि त हार्वर्ड टप युनिभर्सिटी भनेर के गर्ने त ल हार्वर्ड गएर त जिनियस भएको होइन नि एकदम एकदम उसले कोलाबोरेसन गर्यो र एउटा माइन्ड सेट नेसेसरी छ कि मान्छेलाई सो कुनै कोर्स कुनै सर्टिफिकेसन इज नट नेसेसरी टु बिकम अ ह्याकर होइन ह्याकिङ माइन्ड सेट हो र एउटा आर्ट हो इट निड्स कन्टिन्युस हार्ड वर्क एन्ड प्र्याक्टिस इट्स लाइक कुम्फु होइन लङ टाइम प्र्याक्टिस एन्ड डेडिकेसन सो त्यो बिना चाहिँ एकदमै टफ छ र मैले भन्ने कुरा चाहिँ यु क्यान स्टार्ट विथ सिएच अर इजेपिटी होइन इजेपिटी भनेको चाहिँ इलर्न सिक्युरिटीको भयो यतापट्टि अनि इसी काउन्सिलको चाहिँ सिएच भयो नट द्याट टफ सर्टिफिकेट नट द्याट ग्रेट वर्थ इन इन्डस्ट्री बट केही नहुनु भन्दा केही हुनु बेटर छ यु क्यान गो टु नेटाकार्ड सिस्कोको नेटवर्क एकाडेमी होइन त्यहाँ फ्री सर्टिफिकेसनहरू छ साइबर सिक्युरिटीको यु क्यान लर्न फ्रम इट होइन फोर्टिनेट भनेको नेटवर्क सेक्युरिटीको कोर्स छ फ्री छ एनएससी वान एनएससी टू एनएससी थ्री होइन सो यु क्यान लर्न फन्डामेन्टल्स फ्रम देम सो एन्ड कम्बाइन्ड इट द्याट मिन्स सर्टिफिकेसनहरू त्यति धेरै इम्पोर्टेन्ट हुँदैन जबको लागि या यो फिल्डमा काम गर्न लागि यस्तो हो थिङ्क लाइक अ बिजनेस ओनर सर्टिफिकेसन नेसेसरी छ होइन किनकि ब्याचलर होल्ड गर्ने मान्छे धेरै छन् नेपालमा अथवा मास्टर्स होल्ड गर्ने धेरै मान्छे छन् होइन मैले सर्टिफिकेसन गर्दाखेरि चाहिँ प्लस पोइन्ट के हुन्छ भने मसँग स्किल मेरो जति स्किल भएको अरू मान्छे पनि छन् नि होइन म जति एजुकेसनल ब्याकग्राउन्ड भएको पनि छन् त्यो केसमा कम्पिट गर्न युनिट सर्टिफिकेसन बट ह्याभिङ अ सर्टिफिकेसन एन्ड फुल मैले धेरैजना भेटेको छु है सर्टिफिकेसन छ बट दे आर फुल्स होइन त्यो हुँदैमा वाट यु थिङ्क इज तपाईँ बिजनेस ओनर हो तपाईँ यो सोच्नुहोस् तपाईँ एउटा सर्टिफिकेट भएको मान्छे लिनुहुन्छ कि एउटा काम गर्न सक्ने मान्छे होइन त मैले सर्टिफिकेट भएको मान्छेलाई मन्थली स्यालेरी पे गरेर जस्तै मैले उसलाई 50,000 पे गर्छु पर मन्थ 60,000 मलाई प्रोडक्टिभिटी उसले दिन सक्दैन भने एउटा डायरी होइन त सो सर्टिफिकेसन हुन नेसेसरी छैन उसले रियल वर्ल्ड प्रब्लम देखेको छ सर्टिफिकेसनमा कन्फिडेन्स राम्रो हुन्छ सर्टिफिकेसन गरे मान्छेसँग किन किनकि उसले बाउको 15,000-50,000 राखेर बसेको छ इक्जाम दिनलाई होइन गयो भने त डुब्यो सो हि विल ह्याभ कन्फिडेन्स टु फेस च्यालेन्जेस होइन सो यो कुराहरूले गर्दाखेरि चाहिँ सर्टिफिकेसन इज गुड बट सर्टिफिकेसन इज नट अल्टिमेट यु मस्ट ह्याभ स्किल्स अल म्याटर्स इज स्किल होइन स्किल चाहिँ हाम्रो सर्टिफिकेट छ बट स्किल छैन भने त्यो कुनै कामको नै भएन नि सर्टिफिकेट पनि हो किनकि यु विल बी अ ग्रेजुएट बट अनइम्प्लोएबल ग्रेजुएट कि ओके सो यो त हाम्रो सर्टिफिकेटको पार्टहरू थियो होइन लाइक सबै कुराहरू चाहिँ हजुरले राम्रोसँग चाहिँ एक्सप्लेन गर्नुभएको छ सो अलिकति चाहिँ अब चाहिँ हामी चाहिँ लाइक अब फ्युचर साइबर अट्याक्सको बारेमा चाहिँ होइन अट्याक धेरै अट्याकहरू आइरहेको छ नेपालमा या धेरै अट्याकहरू आउँछन् होइन सबै ठाउँमा आउँछन् अभियसली सो यसको प्रिभेन्सनहरूको कुरा गर्दाखेरि होइन जस्तै अब अहिलेको टाइममा चाहिँ ब्ल्याक ह्याट ह्याकिङ चाहिँ एकदम प्रमोट भइरहेछ हो सो यसलाई चाहिँ अलिकति यसकोमा चाहिँ कस्तो छ सिनेरियोहरू हजुरको चाहिँ कस्तो थट छ यसमा चाहिँ फर्स्ट कुरा ब्ल्याक ह्याट ह्याकिङ मस्ट बी एन्ड फ्रम युर हाउस इटसेल्फ होइन मान्छेले घरबाट ब्ल्याक ह्याट ह्याकिङ फर्स्टमा एन्ड गर्नुपर्छ अब यु माइट थिङ्क कसरी घरमा स्टार्ट भयो एउटा बाउले छोराले वाइफाई ह्याक गर्दाखेरि स्याबासी दिने प्रथा अहिलेसम्म एन्ड भएको छ नेपाल होइन इट्स अ क्राइम इट्स अ सिरियस क्राइम इफ यु ह्याक इन्टु समथिङ मैले सुनेको छु कति प्यारेन्ट्सहरूले प्राउडली मेरो अगाडि भने मेरो छोराले त कसैको एकाउन्ट ह्याक गरिदिन्छ दे आर प्राउड अफ इट होइन सो यो कुरालाई बन्द गर्नुपर्छ फर्स्ट है इट्स अ ब्याड एक्ट इट्स एगेन्स्ट द एथिक्स एन्ड इट्स अ क्राइम भन्ने कुरा बुझ्न पर्दैन है एन्ड फन इज फनियर धेरै मान्छेहरूले मजाकको लागि गरेका छन् सेक्युरिटी प्र्याक्टिसेस होइन जस्तै साथीलाई चाहिँ एउटा म्यालवेयर हालिदिने र उसको फोनमा दिस फोन इज ह्याक लेखेर छोड्ने जुन एउटा ह्याबिट छ मान्छेहरूको स्पेसियल्ली सेक्युरिटी बिगिनर्सहरूको इट्स अ रङ एक्ट इट विल लिड यु टु ब्याड एक्ट्स होइन त्यो एकदमै सिरियस कुरा हो कसैको एकाउन्टको पासवर्ड थाहा छ मलाई भन्दैन मैले लगइन गरेर जथाभावी गर्नु एकदमै ठुलो एक्ट हो होइन क्राइम हो नि त उसले गरेर यसलाई क्राइमको रूपमा लिनुपर्छ न कि फनको रूपमा जस्तै मैले कसै कुखुरा चोरेर आएँ भने होइन मलाई च्याब्बा आज कुखुरा मासु खाइयो भन्दैनन् घरमा भने मैले कसैको पासवर्ड चोरेर आउँदा पनि त्यो भन्नु भएन फर्स्ट कुरा प्यारेन्ट्सको लागि है सेकेन्ड कुरा प्रेस्टिज भन्ने जुन कुरा छ नि प्रेस्टिजले मान्छे जल्छ है मान्छेले के बुझ्नुपर्छ भने म यदि उचाइमा जाँदैछु भने मैले माथिबाट संसार त देखेको छु तर तलबाट म टाढा भएको पनि हो त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ होइन मासबाट टाढा हुन्छ त्यो मान्छे सो एउटा ब्ल्याक ह्याट ह्याकर बन्छु म नेसनलाई चेन्ज गर्छु टोटल्ली ड्रास्टिकली आई फाइन्ड आइम फुल होइन यसको बारेमा मेरो कुरा भएको थियो क्र्याक सेन्ट्रलसँग हाम्रो विकास पौडेल
यु फाउन्ड ओपिनएप 2012-13 साइबर एट्याक्स गर्ने ग्रुपको लिडर नेपालको एन्ड इट सेज भाइ मैले रेभोल्युसनको लागि जे गरेँ त्यही कुरा इफ आई डिड फर बग बाउन्टिज होइन मेरो दुईवटा घर हुन्थ्यो सो त्यसले एउटा ब्ल्याक एट्याकरको फ्रस्ट्रेसन पनि देखाउँछ होइन धेरै डेटा ब्रिच भयो के चेन्ज आयो होइन सो ब्रिच गर्नु इज रङ र साइबर एट्याक आइरहन्छ फ्युचर साइबर सिनेरियोजको कुरा गर्ने भने वर्ल्ड वार III विल बी साइबर एट्याक्स होइन यु माइट थिङ्क हाउ होइन एउटा कम्प्युटरमा डेटा ब्रिच हुँदा कसरी एउटा वार हुन्छ यसको लागि युएसमा भएको एउटा पाइपलाइन एट्याक थियो होइन जहाँ चाहिँ वाटर डिस्ट्रिब्युसन सेन्टरमा चाहिँ आइओटी लेभलको एट्याक भएको थियो त्यहाँ चाहिँ के भएको थियो भने पानीमा चाहिँ केमिकल मिक्स गरेर हुन्थ्यो गर्दाखेरि चाहिँ ह्याकरले टेकओभर गरेर चाहिँ केमिकल यति मिक्स गराएको थियो इट वाज पोइजनस होइन थ्याङ्क गड दे लाइक म्यानुअली भेरिफाइड इट होइन नत्र के हुन्थ्यो त्यो पानी अन गर्दाखेरि त्यो पानी जान्थ्यो पाइपलाइनबाट एभ्रीबडी गुड ड्रिङ्क एउटा सिटी गायो हुन्थ्यो राइट सिटीको पपुलेसन गायो हुन्थ्यो किनभने पानी त सबैले पिउँछ सो यसले गर्दा के मेसेज दिन्छ भने वी गट राडार्स अमेरिकाको गुड सोल्जर्स होइन एकदम खतरा खतरा न्युक्लियर मिसाइल्स होला बट एउटा सहर गायब हुनसक्छ एउटा ह्याकरले गर्दा वान सिङ्गल म्यान होइन सो वी क्यान सी दिज टाइप्स अफ ह्याक्स ह्यापनिङ जस्तै इराकमा जुन अट्याक्सहरू भइरहेको थियो पेट्रोल पम्पमा उनीहरूले के गर्दैछ अट्याक गर्थ्यो दे डिड सम ऱ्यान्समिङ एन्ड त्यो म्यालवेयरले के गर्यो भने तेल भर्न दिएन अस्ति भर्खरै भएको अट्याक थियो यसले गर्दा के हुन्छ भने मैले तेल हाल्न पाइनँ भने एक दिनको फ्युल क्राइसिसले गर्दा मेरो इकोनोमी डिसब्यालेन्स हुन्छ राइट होइन मेरो ब्याङ्किङ एपिआइजहरूमा मैले अट्याक गरेँ सपोज र मैले ब्याङ्किङ एपिआइजहरू डिलिट गरिदिएँ भने आई क्यान नट ट्रान्जेक्सन्स होइन त्यसले गर्दा त प्र्याक्टिकली मेरो नेसनको इकोनोमीमा त यो असर परिरहेको छ नि है सो यस्तो कुराहरू हामीले बुझ्न पऱ्यो कि पहिला कस्तो थियो भने एउटा डिफेसमेन्ट एरा थियो जुनमा चाहिँ ह्याकर आउँथ्यो वेबसाइट दिस वेबसाइट वाज ह्याक ब्याक फलाना स्पेसली गभर्मेन्ट साइट्सहरूमा लेखेर जाने चलन थियो त्यहाँ पछाडि इट केम टु इन्फर्मेसन एज होइन जहाँ चाहिँ डेटा ब्रिचेसहरू हुन थाल्यो नाउ इट इज गोइङ टु नेक्स्ट लेभल अगेन होइन अब आउने अट्याक्सहरू जस्तै अहिले डेटा ब्रिच चलिरहेको छ यो एरामा अब फ्युचर आउने अट्याक्सहरू जुनमा हामी आइओटी र अटोनोमस सिस्टमहरूमा डिपेन्डेन्ट छौँ इट वुड बी डिभास्टेटिङ एकदमै डरलाग्दो सिनेरियो आउनेवाला छ है सो यसको लागि चाहिँ कसरी प्रिभेन्ट गर्ने भने वी क्यान नट स्टप ह्याकिङ वी क्यान नट है र एउटा एथिकल ह्याकरको काम ह्याकिङ रोक्नु होइन इम्प्याक्ट मिनिमाइज गर्नु जहिले पनि है मैले ह्याक हुन नदिने होइन ह्याकर आएपछि मेरो सिस्टममा कति इम्प्याक्ट बनाउँछ त्यसलाई रोकिदिने हो मैले है सो यो कुराहरू चाहिँ हामीले कसरी गर्ने भने पोलिसी लेभल इम्प्लिमेन्टेसनबाट है पोलिसीहरू मेक गर्न बनाउने है नेसनल लेभल पोलिसिज साइबर लज है यो कुराहरूले चाहिँ फर्स्टमा फन्डामेन्टलको रोल प्ले गर्छ वी निड मोर पिपल्स वर्किङ इन नेसन है मैले देखेको कुरा भनेको चाहिँ जिनियसेस आर डक्टर्स एन्ड इन्जिनियर्स हियर होइन अनि पुलिस जोइन नगर्ने अनि क्राइम इन्भेस्टिगेसन हुँदैन आइडी अफिसर्स लाइक सेक्युरिटी रिसर्चर्स दे आर गोइङ अब्रोड टु वर्क अर दे आर इन टु बुक बाउन्टी हन्टिङ एन्ड डु नट वन्ट टु कोलाबरेट विथ गभर्मेन्ट होइन कोलाबरेटिङ बडिजहरू छ साइबर ब्युरो सिक हेल्प होइन अनि लाइक अब त राष्ट्रिय साइबर सुरक्षा केन्द्र भनेर आउँदैछ एनटिएले पोलिसी लेभल अस्ति मेरो डिप्युटी डाइरेक्टरसँग कुरा भएको थियो त्यहाँको दे आर डुइङ लाइक फिल्ड वर्क्स होइन दे आर कम्प्लिटेड दि फिल्ड वर्क अलमोस्ट पोलिसी लेभलको काम भइरहेछ अब रिक्रुटमेन्टतिर त फ्युचरमा त जान्छ सो देयर आर लट अफ अपर्च्युनिटिज होइन एनटिएले धेरै अपर्च्युनिटी बनायो किनभने इच 3 मन्थमा भिएपिटी गर्नुपर्छ इच 6 मन्थमा इन्टर्नल अडिट इच 1 इयरमा एक्सटर्नल अडिट गराउनु पर्यो सेक्युरिटीको लागि है सो के भयो भिएपिटी गर्नको लागि युनिट पिपल्स युनिट ह्युमन रिसोर्स जुन हामीसँग छैन होइन हामी भ्याकेन्सिज खोल्छौँ छ हामीसँग ल ह्युमन्स टन्नै छ बट नट क्यापेबल टु वर्क होइन हामी सिक गर्छौँ भ्याकेन्सिज पढे लेखेको अनपढ आउँछ लाइक डिग्री गएको छ विथ सर्टिफिकेट होइन बट जेरो विथ सर्टिफिकेट बट जिरो स्किल्स एन्ड हाई एक्सपेक्टेसन्स होइन एक्सपेक्टेसन एकदमै हाई राखेर आउने यङ्स्टर्सहरू छ सो वाट वी निड इज हामीले नेसन बनाउनुपर्छ फर्स्ट हाम्रो साइबर रिसोर्स हामीले नै बनाउने हो अब यसको लागि के हुन्छ भने जस्तै ओआप्स नेपाल छ होइन पेन्टेस्टर नेपाल छ आइटिएसएनपी छ दे आर वर्किङ इन टु सेक्युरिटी अब कसरी गर्ने एवेरनेस बनाउने बेसमा है प्रपर करियर गाइडेन्स दिने होइन र सेक्युरिटी एवेरनेस ट्रेनिङ गर्ने प्रोग्रामरहरूले पनि 35,000 वेबसाइट बनाउने बानी छोड्ने र गुड सेक्युरिटी इम्प्लिमेन्टेसनलाई जान्ने
किनकि सेक्युरिटी भनेको चिफ सेक्युरिटी अफिसरको ड्युटी होइन कि एउटा इन्डस्ट्रीमा है, त्यो भनेको सबैको कमन गोल हो सेक्युरिटी, किनकि इफेक्ट त एउटा मान्छे हुँदैन। सिधी उबर ह्याक, उबर ह्याक इन्सिडेन्ट कस्तो डरलाग्दो थियो होइन, किनकि एउटा इम्प्लोइ एउटा फुच्चे छिरेर भित्र एउटा इम्प्लोइको भिपिएन क्रेडेन्सियल्सबाट हि गड इनसाइड एभ्रिथिङ होइन, हि गड एभ्रिथिङ। सो यस्तो टाइप अफ कुराहरूले गर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ भने सेक्युरिटी एउटाको रेस्पोन्सिबिलिटी होइन, सेक्युरिटी एउटा इन्डस्ट्रीको चाहिँ रेस्पोन्सिबिलिटी हो है। सो हामीले चाहिँ सबैलाई ट्रेन गर्न नेसेसरी छ है सुरुमा है। सो साइबर स्पेसको कुरामा गभर्मेन्ट आफ्नो ठाउँमा छ, गभर्मेन्ट आफ्नो काम आफ्नो ठाउँमा गरिरहेछ है, हामीले आफ्नो ठाउँबाट आफ्नो काम गर्न पऱ्यो। यार मैले भेटेको अनुसार आइटी स्टुडेन्टहरू तपाईँकोमा मेरो ओटिपी आएको छ स्क्रिनसट गरेर पठाइदिनु भन्दा पठाइदिने मान्छेहरू भेटेको छु, मलाई पर्सनली भनेको छ है ब्रो मलाई यस्तो यस्तो पऱ्यो भनेको छ, आइटी स्टुडेन्ट हो स्टडिङ सिएसआइटी है। अर्को कुरा, आइटी हुन बित्तिकै सेक्युरिटी अवेरनेस हुने छैन है, सो मेनी आइटी पिपल्स डोन्ट हेभ सेक्युरिटी कन्सर्न्स। सो फर्स्टमा सेक्युरिटी कन्सर्न बिल्डअप गर्ने, र यो बेसबाट हुँदै जाने कुरा हो एन्ड इट विल ग्रो समडे फर स्योर। वी मस्ट किप वर्किङ, र सबै फिल लाइक यु हेभ यो कम्युनिटी होइन, यु क्यान ब्रिङ मोर पोडकास्ट, ब्रिङ मोर सेक्युरिटी ट्रेनिङ्स होइन, सो जेनरल पब्लिकलाई इन्भल्भमेन्ट भइरहेको छ। म पर्सनली पुलिसहरूलाई ट्रेन गर्ने काम गर्छु बिकज दे आर फर्स्ट पर्सन टु कन्ट्याक्ट होइन, जेनरल पब्लिक द फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट पुलिस हुन्छ। सो एउटा पुलिस ट्रेन गर्नु भनेको आई विल बी सर्भिङ मोर देन 20 to 30 पिपल्स बिकज दे विल बी कमिङ इन कन्ट्याक्ट अफ देम। सो द्याट इज हाउ आई टेक माई मोमेन्ट अन। यो पार्टमा चाहिँ अब अलिकति हाम्रो जुन हाम्रो यङ एजको टिनहरू छन् जो चाहिँ अलिकति ब्ल्याक ह्याट ह्याकिङपट्टि अलिकति एट्र्याक्सन भइरहेछन् होइन, जस्तो एट्र्याक्ट भइरहेछन्, त्यसमा चाहिँ कस्तो छ होइन, अलिकति यसमा चाहिँ रोल पुलिसको रोल चाहिँ कस्तो हुनुपर्छ होइन, जुन एउटा जुन हाम्रो साइबर ब्युरो हुन्छ त्यसको चाहिँ रोलहरू चाहिँ कस्तो चाहिँ रोलहरू चाहिँ हुन्छ, यसमा चाहिँ अलिकति एक्सप्लेन गरिदिनु न। यस्तो हुन्छ, फर्स्ट कुरा भनेको चाहिँ हामी नेपालीले बुझेको ब्ल्याक ह्याट ह्याकिङ र ग्रे ह्याट ह्याकिङमा डिफरेन्स बुझ्नुपर्छ है। नेपालमा म्याक्सिमम् ग्रे ह्याट ह्याकर्सहरू छन् जसले फोनको लागि क्राइम गरिरहेछ अथवा विदाउट इन्टेन्सन, विथ इन्टेन्सन त्यत्रो ठुलो साइबर एट्याक गर्ने टिम्सहरू एकदम कमै छ, नभएको त होइन छ होइन। जस्तै भाइनेट रिचकै कुरा हेर्ने हो भने इट गट सम इन्टेन्सन्स, मैले आफ्नो रिसर्चमा पनि ल्याएको थिएँ, इट्स इन माई मिडियम, अनि त्यसमा पनि रिजन अफ ह्याक्सको बारेमा चाहिँ थोरै कुराहरू लेखेको छु मैले। सो एउटा इन्टेन्सन साथ अगाडि गएको ह्याकर भनेको ब्ल्याक ह्याट ह्याकर भयो होइन, तर म्याक्सिमम् हामीले देखेको भनेको कसैको फेसबुकको ह्याक गर्ने, कसैलाई अलैचित गाली गर्ने अथवा कसैको स्वरूप बिगारेर चरित्र हत्या गर्ने होइन, साइबरले प्रायः एरेस्ट गरिरहेको। दे आर नट ब्ल्याक ह्याट ह्याकर्स होइन, एकदमै लिमिटेड छन् नेपालमा ब्ल्याक ह्याट ह्याकर्सहरू हेर्ने हो भने। र ब्ल्याक ह्याट ह्याकरको मिनिमाइजेसनको लागि फर्स्ट कुरा भनेको चाहिँ मान्छे ब्ल्याक ह्याट ह्याकर किन बन्छ होइन, किनकि देसी मोर स्कोप इन ब्ल्याक ह्याट ह्याकिङ रादर देन व्हाइट ह्याट ह्याकिङ। सो फर्स्टमा के गर्नु पऱ्यो, हामीले व्हाइट ह्याट ह्याकिङको करियर स्कोप बुझाउन सक्नु पऱ्यो होइन। सेक्युरिटी भनेको त एउटा नेसनमा बसेर यहाँ काम गर्ने कुरा होइन, यो भनेको ग्लोबल रेस्पोन्सिबिलिटी कुरा हो, ग्लोबल ड्युटीको कुरा हो है। मै बसी युएसको एउटा कम्पनीमा काम गर्न पोसिबल छ है। सो आइटीमा नेपालमा स्कोप छैन भने के भन्दा वर्ल्ड वाइड स्कोप छ नि होइन त, साइबर सेक्युरिटीमा पनि इट गट वर्ल्ड वाइड स्कोप होइन, यसको लागि रिकग्नेसन चाहिन्छ सुरुमा। रिकग्नेसनको लागि चाहिँ यु क्यान गो विथ बग बाउन्टी हन्टिङ्स होइन, किनकि एचिभमेन्टको छ देखाउने त आफ्नो होइन, सिटिएफ खेल्ने, सिटिएफ बनाउने होइन, एवेरनेस क्याम्पेन्सहरू लन्च गर्ने, इन्टरेक्टिङ विथ पब्लिक, किनकि एउटा रिसर्चरलाई पब्लिकको माइन्डसेट बुझ्नु नेसेसरी छ सेक्युरिटी रिसर्चर भइसकेपछि है। किनकि हामी टप लेभलबाट स्टडी गरौँला, ओभर हाकी स्टडी गरौँला, नेपालमा हुने फिसिङ क्याम्पेन है। सो हामीले के बुझ्नुपर्छ सुरु भने हाम्रो ग्राउन्ड लेभलमा कस्तो अट्याक चलिरहेछ है, हाम्रो युथहरू किन त्यो गरिरहेछन्। सो यसको लागि के गर्ने, एवेरनेस इज द फर्स्ट थिङ होइन, सुरुमा मान्छेको मेन्टल स्टेटलाई ठिक बनाउनु पऱ्यो, माइन्ड सेट ठिक बनाउनु पऱ्यो क्या मान्छेको है, अनि मात्र ब्ल्याक ह्याकिङ कम हुन्छ। सो ड्रग खाने मान्छे कसरी कम गर्ने त मैले होइन, ड्रग बेच्दा ड्याङ डुङ बन्द गराएर पनि ड्रग खाने मान्छेको त सङ्ख्या गर्दैन होइन, डिक्टेटोरियल कन्ट्रिजहरूमा पनि ड्रग एडिक्टहरू भेटिन्छ। सो यो कुराको लागि हामीले के गर्नु पऱ्यो भने फर्स्ट उनीहरूको मेन्टालिटी फिक्स गर्ने, र यो कहाँबाट हुन्छ, एवेरनेसबाट मात्र पसल हुन्छ है। गिभिङ गुड एजुकेसन अबाउट वाट इज द एक्ज्याक्ट करियर पाथ होइन, जस्तै मैले अघि पनि भने फिसिङ गर्न आएर अथवा मेरो छिमेकीको अफ्याक गरेर आई वन्ट बी अ जब, यो मेन्टालिटी फिक्स गर्नु पऱ्यो मैले, म ह्याकिङ सिक्छु भनेर फिसिङ सिक्न थाल्ने होइन कि है। यु क्यान लर्न अबाउट इनुमरेसन्स होइन, यु क्यान लर्न अबाउट गुड थिङ्स होइन, जस्तै भर्जन इनुमरेट गरेर त्यसलाई एक्सप्लोइट कसरी गर्ने, त्यो कुराहरू सिक्न सक्छ एउटा मान्छेले
होइन, अथवा एउटा पाइथन स्क्रिप्ट कसरी लेख्ने, एउटा ब्यास स्क्रिप्ट कसरी लेख्ने, त्यो अटोमेट माई थिङ्स होइन, यो कुरा पनि त ह्याकिङ हो नि त. कसैलाई फिसिङ गरेर साथीलाई लिङ्क पठाएर क्लिक गरेर उसको लोकेसन भन्नु, द्याट्स नट ह्याकिङ होइन त. किनकि इन्डस्ट्रीमा त त्यो म युज गर्दिनँ फर्स्ट कुरा होइन. कसैलाई लिङ्क क्लिक गराएर लिङ्क क्लिक गरिसके पछाडि उसको चाहिँ घर चाहिँ फलाना ठाउँमा छ भनेर टिकटकको मेन्टालिटी वाज द्याट वान्स होइन. त्यो एकजना क्यारेक्टर छ स्पेसिफिकल्ली हि फाइन्ड्स हाउस ओपन सोर्स इन्टेलिजेन्समा गनिन्छ त्यसलाई एक्चुली भन्नुपर्दा होइन. बट जुन टाइप अफ गिक टाइपर युज गरिरहेको छ उसले होइन, लाइक प्राङ्क something prank typer or pranks.com/hacker typer something ki bhanne euta cha hajur hajur he uses that ani euta mass cha junle believe garcha tyo kura lai hai and if they become a hacker unela tyo garna mancha ke yo bujhna parcha tyo manchela kalle hire garcha la suppose tyo skill mala auncha hai will you hire me and not pen doesn't test that way hai kasiko ghatan ko lagi bhanne dekhaunu ra euta fame ko lagi janu होइन र पछाडि एउटा फलोअर बनेर हिँड्नु, दिस इज डेन्जरस. एन्ड वेन यु कल अबाउट फ्युचर अफ वार्स होइन, अघि सोधेको क्वेसन थियो एउटा लाइक फ्युचर अफ वार कस्तो हुन्छ, वार स्टार्ट भइसक्यो वर्ल्ड वार थ्री है, किनकि अलरेडी स्टार्टेड या वर्ल्ड वार थ्री स्टार्टेड एन्ड इट वाज अ लङ टाइम ब्याक. किनभने मेरो घरबाट अलमोस्ट 3-4 किलोमिटर पर एकजना नानी जो क्लास 8 पढ्थ्यो, सी कमिटेड सुसाइड जस्ट बिकज हर प्यारेन्ट्स डिन्ट लेट हर युज टिकटक. And this is World War, right? No enemy was dead, no weapon was dead, but people are dying because of social media. See the depression rate after establishment of social media, people are being far, right? Social media connecting people together, yo motive ma aayo, but it's making people far and far, right? Mental health and depression ko kura ma mat halcha, and people are committing suicide. What you can do is, Art of War bhanne euta book cha, Sun Tzu bhanne Chinese writer le lekheko. Like everybody must read that book. Kisma bhaneko cha ke war nu bhanda agadi decide garinchha war kasle jitcha, right? And act strong when you are weak and act weak when you are strong bhancha ke, right? Tei nai bhayera cha. Nations are acting neutral but they are strong because they got your data, haina? Yes, pura bhashan dira cha basera security ko barema, but he accept cookies, you don't know what cookie is, haina ta. हामीले चाहिँ के गरिरहेको छ अहिलेको सेक्युरिटी काउन्सिलमा हेर्ने हो भने, है एउटा नेसनको युथलाई पर्टिकुलर बोइजलाई एउटा गेममा ल्याएर राखिदिने होइन, दे प्ले गेम अल डे होइन, र त्यसमा आफ्नो लाइफ सोचिरहेको छ फर्स्ट, र बाउलाई 1000 टी सर्ट नकिनिदिएर 1000 भर्चुअल क्यारेक्टरलाई लुगा लगाउँदा खुसी भइरहेको छ. 1000 रियल लुगा लाउन मिल्छ कि, मार्केटमा गएर एउटा टी सर्ट किनेर लाउन मिल्छ 1000 तर त्यो एउटा भर्चुअल क्यारेक्टर मेरो 1,00,000 एकाउन्ट भनेर सुनाइरहेको हुन्छ कि वाइ है, इट्स अ भर्चुअल थिङ होइन. भर्चुअल थिङलाई भर्चुअलसम्म सीमित राख्नुपर्छ नेपालीले फर्स्ट कुरा. र सेकेन्ड कुरा भनेको चाहिँ भर्चुअल एसेट भन्ने कुरा, जस्तै लाइक फलोवर्स होइन फ्रेन्ड्स, वेन यु सी इट इन सोसियल मिडिया दे आर भर्चुअल थिङ्स. यसलाई रियल एसेट गर्ने जुन बानी छ, हामी फलानुको 1,000,000 फलोवर्स छ अरे होइन, फलानुको त यति लाइक आउँछ, मेरो यतिजना कमेन्ट गर्ने मान्छेहरू छ, दिज आर अल भर्चुअल थिङ्स एन्ड द्याट इज नट अ रियल एसेट होइन. हामीले रियल एसेट दिइरहेका छौँ, रियल एसेटहरू गइरहेको छ, हाम्रो प्रोडक्टिभिटी सिद्धिसक्यो नेसनमा, र वार यु नभएर के हो त, एउटा नेसनको युथ डिस्ट्रोय हुनु होइन. सिधै आइटी फेसेस के कसम भनेर, आइटी इज द फ्युचर भन्नु, नेपालको आइटी फेसेस एकचोटि बसेर हेर्नुहोस् है, 80% आइटी फेसेस आर युजलेस. Useless. Like that. Because they are influenced rather than interested in computer science. होइन त छिमेकी काकाले पनि भनेको छ आइटीमा इन्ट्रेस्ट छ होइन, अर्कोले पनि भनेको छ आइटीमा इन्ट्रेस्ट छ, साइबर सिक्युरिटी खतरा स्कोप छ, बट वाट डिड दे गेन होइन त, इन्फ्लुएन्समा आएर यत्तिकै हल्लिएर हिँडेर म्याक्सिमम प्रोडक्टिभिटी त छैन नि त नेसनमा अब. सो वी निड टु डेभलप प्रोडक्टिभिटी होइन. अमेरिका सिद्धिसक्यो फर्स्ट कुरा, किन, किनकि नेटिभ इन्डियन्सले चलाइरहेको छ अमेरिका all the tech giants, you know, engineers and working peoples, unera entrepreneur bhara gain se garira cha, but dependency aai bhayira cha hajur, nepal le life ta chalaira cha, but foreign dependencies pan ta, right? Dependency neutralization garna saknu parcha hamle first, alli samma ta hamle foreign dependency khasai chaina it ma, ani hamro human resource chha ani sama, but when wave 3 is coming and we are not adapting it, you know, ani sa human resource comes wave 3 like first,
वेब थ्री पेन्ट्रेसन टेस्टिङ गर्ने भने वी हार्डली ह्याभ ह्युमन रिसोर्स फर वेब थ्री पेन्ट्रेसन टेस्टिङ होइन बट फ्युचर इज वेब थ्री वी नो द्याट होइन सो हामीले चाहिँ प्रोडक्टिभिटीमा ध्यान दिनु पऱ्यो न कि भर्चुअल एसेट भर्चुअल कुरा के हो र रियल कुरा के हो त्यसमा डिस्टिङ्ग्विस गर्नु पऱ्यो कि फर्स्टमा देन लाइक वार विल एन्ड एन्ड द्याट इज वाट फ्युचर लुक्स लाइक लाइक अहिले धेरै यो भर्चुअल कुराहरूमा होइन गेम जुन फ्री फायर पब्जीहरू छ लाइक भर्खर भर्खर जस्तै फाइभ अघि अस्ति भएको कुराहरू मेरो भाइहरू सानसानो भाइहरू फाइभ सिक्समा पढ्ने होइन थ्री टूमा भाइहरू होइन डायमन्ड के भन्छन् भने मलाई चाहिँ दाइ फ्री फायर ह्याक गरिदिनु पऱ्यो मलाई डायमन्ड ह्याक गरिदिनु पऱ्यो होइन लाइक यस्तो यस्तो कुराहरू चाहिँ गर्छन् लाइक चाहिँ आई थिङ्क दिस इज नट गुड है एउटा एउटा नेसनको साइबर स्पेसमा हेर्ने हो भने यो एकदमै नराम्रो कुरा हो किनकि उसलाई ब्याङ्कमा पैसा ल्याउनु थियो एउटा जेनेरेसन थियो होइन ब्याङ्क ह्याक गरेर म पैसा चोर्छु भन्ने एउटा मेन्टालिटी भएको थियो अब फ्री फायर ह्याक गरेर डायमन्ड चोर्छु भन्ने छ अथवा पब्जी ह्याक गरेर युजी चोर्छु भन्ने छ एन्ड इट्स अ भर्चुअल थिङ यो कुरा बुझ्न सक्नुपर्छ एउटा ह्युमनले होइन आफ्नो स्किन कसैलाई फ्लिक्स गरेर आफ्नो मान भएको द्याट्स टोटली रेडिकुलस थिङ ह्यापनिङ इन नेसन है भनेको चाहिँ हाम्रो युथहरू कता गइरहेछ त भन्ने कुरामा क्वेसन आउँछ कि त्यसले गर्दा होइन सो वी मस्ट फिक्स थिङ्स अबाउट रियल एन्ड भर्चुअल थिङ एन्ड आवर पर्टिकुलर इन्क्रिज यस यस एब्सोल्युटली अब यस्तो भयो कि कस्तो भयो भने आदि नेपालको मान्छे लाइक 20% युथ चाहिँ सबै बाहिर गए है अस्ट्रेलिया अमेरिका जापान आदि युथ मोर देन 30% टिकटकमा लागेका छन् होइन रिमेनिङ भनेको यताउता छन् बट जुन एउटा आफ्नो स्किल सेट हुन्छ जुन स्किल डेभलप गर्ने कुराहरू हुन्छ जुन हाम्रो करियर बनाउने कुराहरू हुन्छ त्यसमा चाहिँ एकदम धेरै कम मास चाहिँ होइन जुन युथ जानुपर्ने हो त्यो एमाउन्ट अफ युथ चाहिँ गइरहेको छैन होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ क्रिएट भइरहेको छ है धेरै नै यस्तो कुरा हो सोसियल मिडियालाई एउटा एसेटको रूपमा लिने जुन हेबिट आयो नि हामीमा त्यो नराम्रो होइन मैले टिकटकमा नराम्रो भनेको खोजेको होइन एक्चुअली है हजुर हजुर गुड बट वी युज्ड इट ब्याडली यस यस कन्टेन्ट के सर्भ भइरहेछ त अर्काको एप्लिकेसनले देखाएको एल्गोरिदममा हामी बिहान उठेर हाम्रो डे स्टार्ट गरिरहेछौँ भने वेयर आर वी हेडिङ टुवर्ड्स होइन दिउँसो अफिसमा बसेर इफ वी आर युजिङ फेसबुक अर रेडिट होइन वेयर आर वी गोइङ होइन हाम्रो प्रोडक्टिभिटी कहाँ गइरहेछ त हाम्रो दिनको यदि हामी हिसाब गर्ने हो भने दिनमा 8 घन्टा त हामी लगभग फेसबुक अथवा सोसियल मिडिया अथवा फोनमा हुन्छौँ है द्याट इज 1/3 90 वर्ष बाँचेको मान्छेले 30 वर्ष त भन्नु पछाडि सोसियल मिडिया चलाइरहेछ सो हाम्रो प्रोडक्टिभिटी खोइ सोसियल मिडियाबाट प्रोडक्टिभिटी ल्याउन मिल्छ होइन डिजिटल मार्केटिङ भन्ने कुरा भयो होइन अथवा यु क्यान गेन सब्सक्राइबर्स यु क्यान गेन पिपल्स यु क्यान गेन फलोवर्स होइन आफूले एजुकेट गरेर अर्न गरिरहेको मान्छेहरू पनि छन् But you must serve quality content, right? You cannot serve a content like Pasela call garera gali garnu in name of fun. That's not funny, right? Maile euta your channel dekhecha personally mero classmate ko okay right usko youtube channel cha u ke discount aafno youtube channel ko what type of content is serving right and people comment them plot king dai a big fan what's happening to our youth right केटी जिस्काउनु कसरी एउटा कन्टेन्ट हो के दैट्स अ क्राइम नट कन्टेन्ट दैट इज अ क्राइम हजुर है क्यामेरामा कसैले रेकर्ड गरेर कसैको बिल्ला उडाइरा छन् दैट्स अ साइबर क्राइम हैन हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले भन्छ के यो क्राइम हो हजुर पीपल आर प्रमोटिङ इट बिग फ्यान आई डोन्ट नो वेयर द इश्यू इज अलिकति यो यस्तो एरियामा चाहिँ हामीले चाहिँ सोसियल मिडियाहरूलाई होइन जति भन्छ एउटा कन्ज्युमर भन्दा पनि होइन एउटा कन्टेन्ट क्रिएटरको रूपमा होइन आफूले आफ्नो बिजनेस प्रमोट गर्नको लागि एउटा आफ्नो नेटवर्क बनाउनको लागि राम्रो प्रोडक्टिभिटीमा चाहिँ युज गर्नुपर्ने भयो कि लाइक अहिले चाहिँ मान्छे के गर्छन् मोबाइल खोलेका छन् बिहान बित्तिकै स्क्रोल गरेको छन् इन्स्टाग्राम फिड फेसबुक फिड स्क्रोल गरेका छन् होइन फेसबुक वाच स्क्रोल गरेका छन् हेरेका छन् लाइक त्यो त उनको तिनीहरूको एल्गोरिदम नै यस्तो हुन्छ कि त्यो द्याट इज लाइक नेभर इन्डिङ के कहिले त इन्ड नै हुँदैन कि जति स्क्रोल गरे पनि होइन त्यो चाहिँ युथले चाहिँ बुझ्दैन रहेछन् कि होइन किनकि हामी त बुझ्छौँ होइन हामी त अब डेभलपर भइसकेपछि हामीले त्यो फेस गरिसकेका छौँ हामी बुझ्छौँ हामी त आफ्नो काम गर्छौँ ठ्याक्कै छोडिदिन्छौँ बट रेस्ट अफ द जुन युथ छन् जुन मास छ जुन जसलाई चाहिँ नलेज छैन नि उनीहरूले चाहिँ लाइक स्क्रोल गरेर नि कि होइन त्यो त नेभर एन्डिङ थिङ हो नि होइन र एकदमै टफ छ यो कुरालाई एक्सप्लेन गर्न पनि होइन र एउटा ह्याकरको मेन्टल हेल्थमा इम्पोस्टर सिन्ड्रोम आउने रिजनहरू पनि यो वी ह्याभ सीन थिङ्स दैट पीपल हैवन्ट सीन होइन And when we talk about security and privacy, you know, we know what can a click do. You know, we have seen that in our lives. If you click on a key, you can see what you can do. Right? And when you go and talk about it to someone, people will laugh at you. You know, that sounds useless.
टोटली एउटा फिजिक्सको प्रोफेसरले गएर गाउँमा यो त गर्नु हुँदैन, फिजिक्सको लको एगेन्स्ट छ भने जस्तो फिल हुन्छ कि होइन। मास सेक्युरिटी कन्सर्न युजर पाउँछन् स्पेसली नेपाल कन्ट्रेक्टमा हेर्दा होइन, गइरहेछ बाटोमा यति धेरै कमन मिस्टेक्स देखिन्छ है। किन ब्याङ्कहरू चाहिँ वाइफाई ओपन राखेर छोडिरहेछ? मैले पर्सनली भेटेको छु एउटा ब्याङ्कले एडमिन एडमिनेज गराएको थियो आफ्नो लाइक कन्सोलमा है, आई क्यान सेट दियर प्राइभेट डिएनएस होइन, प्राइभेट डिएनएस मेरो पर्सनल डिएनएसमा राखेर आई क्यान ड्याम डु फिसिङ टु देयर वेबसाइट्स, आई क्यान ड्याम इन्स्टल म्यालवेयर इन टु देम एन्ड आई क्यान ह्याक देम ब्याडली है। सो एउटा सेक्युरिटी गाइडले एउटा ब्याङ्कमा गएर फेस त्यो गरिरहेछ ब्याड प्र्याक्टिसेसहरू भन्ने, इट फिल्स ब्याड होइन, र वाइ एम आई डिफरेन्ट भन्ने क्वेसन्सहरू चाहिँ आउन थाल्छ एउटा हाकरको माइन्डमा कि किन कसैलाई भन्यो ए बाबु पासवर्ड यसरी कपीमा लेखेर नराख न के फाइदा भयो त कपी भेटेर लान्छ भन्दा दे विल थिंक यू आर फुल होइन, बट यू हैव सीन थिंग्स होइन के हुनसक्छ। एउटा जस्तै कसैलाई फोन गर्न दियो, हामी केटाकेटी हुँदा गर्थ्यौँ है पर्सनली मैले नै गरेँ, कस्तो हुन्थ्यो भने हामी जान्थ्यौँ अनि साथीलाई मिस कल गर्थ्यौँ, फोन मागेर साथीको एउटालाई मिस कल गऱ्यो अनि उसकोमा चाहिँ एउटा नम्बर स्टार समथिङ नम्बर स्टार अनि फोन नम्बर अनि ह्यास हान्दा चाहिँ कल डाइभर्ट हुन्थ्यो कि है, अनि हामी के गर्थ्यौँ त्यो नम्बरबाट मिस कल आयो नि त्यो नम्बरलाई फरवर्ड पासवर्ड गर्थ्यौँ फेसबुकमा होइन, र त्यो नम्बरको ओटिपी चाहिँ अब फरवर्ड भएर त यतापट्टि आउने भयो नि त फरवर्ड पासवर्ड गरेर आफ्नो नम्बरमा, युज टु टेक ओभर एकाउन्ट्स होइन। सो वी सी दोज थ्रेट्स, ओ माय गॉड, कस्तो कस्तो हुन्थ्यो भने अझै लाइक क्लास अफ क्लाइन्ट्सको टाइम थियो हामी भन्छौँ नि जस्तै पासवर्ड हाम्रो दिनु हुँदैन होइन दियो भने यस्तो हुन्छ। त्यो टाइममा वेन वी वर किड्स वी युज टु प्ले क्लास अफ क्लाइन्ट्स, म के गर्थेँ भने एउटा पर्सनली है लाइक एडमिटिङ क्राइम अब लाइक क्यास एन्ड डोन्ट ट्राई दिस एट होम है, तर कस्तो भने हामीले चाहिँ एउटा एकाउन्ट क्रिएट गरिदिने होइन जिमेल अनि त्यसमा क्लास अफ क्लाइन्ट्स खेल्ने 5-6 बनाउने अनि एउटा बुढो मान्छेको एकाउन्ट बनाउने अनि फेसबुकमा जाने फोरम्सहरूमा म बुढो भएँ अब बिजी भएँ खेल्न सक्दिनँ क्लास अफ क्लाइन्ट्स होइन, आई निड सम क्वालिफाइङ मेम्बर्स हु क्यान टेक केयर अफ माई अकाउन्ट विच आई लभ सो मच यो त्यो है काइन्ड अफ सोसियल इन्जिनियरिङ वाट दे युज टु डु इज दे युज टु टेक्स्ट मी हन्ड्रेड्स अफ म्यासेजेस हुन्छ नि ब्रो म जहिले भन्छ तहिले फिर्ता दिन्छु म आफ्नै एकाउन्ट कसरी खेल्छु यो त्यो हुन्छ नि मान्छेको आइडी पासवर्ड दिन्थेँ कि सबमा त्यतिकै लग अन गर्दा मिल्थ्यो जुनबाट म के गर्दा मिल्थ्यो पासवर्ड्स डट गुगल डट कममा गएर आई क्यान सी इज लगइन पासवर्ड्स अल पासवर्ड्स यस That means who got hacked, right? Not me, them. So, login or kaka account garna pani ample cha. Tyo kura bujhna paryo ni ta. Kinaki I could get their passwords, I could log their device, I could locate them. Right? Everything accessible, you know. Yeah, I could go to photos.google.com and watch these photos, right? Like, I can do multiple things. Right? Just like kati lai, blackmail le garna sakina ta, tyo amra photo liyera. Blackmail le garna. Google photos, everything, Google services are access by say, was it like blackmail I have you, तो यहाँ बस यहाँ सास, है ना? इले तेरे यो फोन हो, तेरे यो यो फोटोस हैं, like some might be confidential photos, है ना? तो मैंने पढ़ा है, you are hacked बने मने, you will believe me, right? So मैं क्या बोलूँ? So अभी एक बड़ा बात सुना लाई, ये application install कर, अब malware install कर रहा है, सके बोले? अच्छा, अरे तो एक बात है ना, but अब गर्ने वाला है, so यो कुराहरूबाट चाहिँ के बुझिन्छ भने नट ओन्ली टेकिङ पासवर्ड्स होइन गिभिङ यो पासवर्ड एन्ड इफ यु रिसिभ इट एक्जाम्पल किनकि एउटा क्राइम भएको थियो पुलिसमा कस्तो क्राइम थियो भने एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछन् दुईजना एन्ड इट वाज अ गेम कि है कस्तो भने बोयफ्रेन्डले लाइक गर्लफ्रेन्डलाई चाहिँ आफ्नो पासवर्ड सेयर गरायो कि है द्याट वाज अ मिसिनरी एकाउन्ट अनि हि वाज कन्भिक्टिङ अ क्राइम विथ द्याट एकाउन्ट न गर्लफ्रेन्ड वाज इक्वल्ली पार्टिसिपेन्ट अफ इट अन्टिल प्रुभन गिल्टी होइन जस्तै उसले आफूले आफूलाई गिल्टी होइन भने प्रुभ हुन्छ त्यहाँ म लगइन मात्र गरेको थिएँ म होइन भिक्टिम भन्ने जुन कुरासम्म त पुग्यो होइन जस्तै मैले कन्भिक्ट गरेको होइन क्राइम भन्नेसम्म पुगुन जेलसम्म त्यो 6 मन्थको टाइम त क्राइम क्रिमिनल त हो नि समाजले हेर्ने नजर अथवा उसले आफूलाई हेर्ने नजरमा डिफ्रेन्स छ जस्तै मैले ब्रोको फोटो डाउनलोड गरेँ होइन अनि सुशान्त रिमाल है ब्रोको नाम सुशान्त रिमाल नामको एउटा फेसबुक आइडी बनाउन सक्छु कि सक्दिनँ एकदम सक्छु मैले कसैलाई गाली गरेँ भने ब्रो होइन भने प्रुभ हुन्जेलको लागि ब्रोको चरित्र हत्या भइदियो कि मेन्टालिटी ग्रो हुनु पर्यो नि त धेरै मान्छेको ब्रो यसरी कम्प्लेन्स आउँछ स्पेसली स्कुल टिचर्स स्टुडेन्ट आर क्रिएटिङ फेक एकाउन्ट्स अन देम एन्ड सेक्सुअली असल्टिङ पिपल्स होइन र झगडा परेर कुटाकुटसम्म भएर प्रविसम्म गएको छ यो कुरा त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ
सो यो त डिफ्रेन्ट धेरै स्टोरी छ हजुरको त है, लाइक हजुरले धेरै प्रब्लम्सहरू धेरै स्टोरीहरू चाहिँ लाइक हजुरले कुन एजदेखि चाहिँ यो कुराहरूमा चाहिँ हेर्न थाल्नु भएको हो यो एज अ टेस्टर? एक्चुली मैले पर्सनली आई स्टार्टेड भेरी यङ एज, किनकि त्यो टाइममा स्टार्टेड विथ अ म्यालवेयर, एकदमै मन पर्थ्यो मलाई म्यालवेयर र ऱ्याट, रिमोट एक्सेस ट्रोजन स्पेसियली। आई युज टु प्ले विथ ऱ्याट्स एन्ड आई हेभ टु युज डिभाइस, अनि मेरो 137 कि युजर नेम आफै पनि लाइक ऱ्याटबाट ओरिजिनेट भएको, ऱ्याट मिन्स माउस, लाइक मिकी माउस। अनि मिकी एउटा जुन एन्सियन्ट टाइमको कार्टुन थियो, हि गट सो मच हाई टेक्नोलोजी होइन त्यो टाइममा, एन्ड युज टु डु थिङ्स द्याट नर्मल पिपल कुडन्ट, द्याट इज वाट आई डिफाइन माइ सेल्फ एट द्याट एज। अनि त्यहाँ पछाडि चाहिँ नाममा आएको थियो, र हाम्रो टाइममा कस्तो हुन्थ्यो भने ह्याकिङ भन्ने कुरा नै हाम्रो लागि फन थियो, ह्याकिङको स्कोपै थिएन फर्स्टको राम्रो माइन्डमा है, सबैको माइन्डमा एज अ बिगिनर, लाइक वेन दे स्टार्ट एज ग्रे ह्याट बिकज म्याक्सिमम अफ द ट्राइडेड एज ग्रे ह्याट है, लाइफमा केही न केही पटाङ गरेकै छ कि त भन्छ मान्छेले। सो कन्भिक्सन त भएको हुन्छ लाइफमा एकदमै धेरै होइन, एक्सट्रिम लेभल पनि गर्छ कोही बेला, बट के बुझ्नु पऱ्यो भने हामीले चाहिँ सानो एजमा चाहिँ यो किन आइरहेछ भने टेक्नोलोजिकल डिसब्यालेन्स छ कि नेपालमा है, जुन 30 एज भएको 25 एज भएको मान्छेको टाइममा टेक्नोलोजी एडभान्स थिएन नेपालमा है, उसको करियर सेटअप भइसकेको थियो, ऊ काम गर्न थालिसकेको थियो, सो त्यो एजमा ह्याकर्सहरू कम थियो होइन। अब आयो मिड एज, यो एजमा मान्छेसँग स्किल हाई छ, 4 वर्ष 5 वर्षको नानीले ट्याब्लेट चलाइरहेछ, दे आर एक्सपोज टु इन्टरनेट, दे आर एक्सपोज टु टेक्नोलोजी होइन, तर मेच्योरिटी छैन, त्यो पहिला हुन्थ्यो नि अमेरिकामा एकदमै हाई जब टेक इन्डस्ट्री बढ्यो, बाबा मलाई त आउँदैन थियो, तर छोराछोरी 10 वर्ष 11 वर्ष हुँदाखेरि नसा हाक गर्ने जुन चलन आइरहेको थियो नि त्यो नेपालमा आइरहेको छ कि, किनकि त्यो एजमा लाइक आई सी 10 वर्ष 15 वर्षको भाइहरू है, दे आर बग माउन्टी हन्टर्स, स्तुति भुनु, मैले इन्टरभ्यू लिएको थिएँ आइटिएसएमपी है, अनि स्तुति उप्रेती है फ्रम एटावडा, कति यहाँ पर्छ 8 घट्यो रे कि है, गट हल अफ फेम्स होइन, सी गट सम सेक्युरिटी रिसर्चर्स एन्ड सी टक्स अबाउट बब स्विट होइन टु अ पेन्ट्रेसन टेस्टर एन्ड सी रिड्स इन क्लास 8 or 9 है, ओ माय गॉड, एन्ड दिस इज वेयर आवर कम्युनिटी इज ग्रोइङ एन्ड इट्स टु गुड फर अ नेसन, किनकि यो लेभलमा किट्सहरू डेभलप हुनु भनेको हाम्रो टाइममा एकदमै कम थियो है, र अहिले सङ्कल्प गराल भाइ है अहिले 10 पढिरह होला, बग माउन्टेन टर है दिटेबाट माइर आउँछ बेला बेला बग्दीमा है, कहिले लाइक अक्सफोर्ड ह्याक गरेर आउँछ, कहिले क्याम्ब्रिजमा अट्याक्स गरेर आउँछ, एन्ड दि आक्स क्वेसन्स अफ द्याट मेच्युरिटी लेभल, दाइ यो कोलोनिकल नेम यस्तो छ, हाउ क्यान आई टेक ओभर इट है, त्यो क्लास 9 10 फुचेरै सोधिरहेको छ है क्वेसन है, नट अन्डरस्टिमेटिङ द्याम बट प्रेजिङ द्याम आउट के, किनकि त्यो पेन्ट्रेसन टेस्टिङको कन्सेप्टहरू एउटा किडले सोधिराख्नु भनेको द्याट्स टु गुड फर अ नेसन, आवर नेसन विल हेट सो मच फर्दर, किनकि फेसबुकमा हेरौँ, एप्पलमा हेरौँ है, अथवा टिन्डरको सेक्युरिटीमा हेरौँ, रेड टिमिङमा हाम्रो नेपालीहरू छ है, र वर्ल्ड वाइड नेपालले पनि जसरी इन्डियाले इन्जिनियर्सहरू सप्लाई गरेको थियो नि, सेक्युरिटी इन्जिनियर्सहरू नेपालले पनि सप्लाई गरिरहेको छ कि है, किनकि चिप लेबर छ फर्स्ट कुरा, बाहिर त लगभग 50,000 1,00,000 के गर्नु कुन गाह्रो भयो, 1,000 एउटा सेक्युरिटी चार्ज दिनु कुन गाह्रो छ बाहिर होइन, सो त्यो रूपमा पनि एउटा भयो इकोनोमी होइन। सेकेन्ड कुरा भनेको चाहिँ हाम्रो ट्यालेन्ट्स, किनकि हामीले स्क्रचबाट सिक्या हो है, हामीले स्ट्रगल गरेका छ के, किनकि हामीसँग प्रो किन्नलाई सामान थिएन, क्र्याकलाई चलाएर चलेको होइन, दुनियाँ थोको पाए थाहा छ, एउटा चोर बुद्धि यति थाहा छ नि हामीलाई है, किनकि बानी परिसक्यो कि, अब सबै कुरा प्रो चलाउन त सक्दैन हामी, सो क्र्याक चलाउनु चलाउनु यदि बुझिसक्यो, लकी प्याचरबाट गेम ह्याक गर्नु भनेको फाइरहरूको लागि ठुलो कुरा हो, हाम्रो बच्चा बच्चाले जब थिएन पैसा र प्यासेन्स हुँदैन नि, जब मान्छेसँग टेम्पल रन खेल्नलाई प्यासेन्स थिएन उसँग होइन, लकी प्याचरबाट जेम्स ह्याक गरिरहेछिङ है, त्यसलाई करेक्ट पाथमा लगाइदियो भने करेक्ट बुझाएको छैन, आफ्नो ठाउँमा छ, बट इज ह्याकिङ थिङ्स आउट, र हाम्रो हजुरबाट ह्याक गरेर मैले देखाएको छ कि, लाइक यु माइट नट बिलिभ, यु विल एग्री विथ द्याट लेटर, ह्याकिङ हजुरबाट कसरी गर्नु भयो, युज टु प्ले क्यान्डी क्रस है, अनि क्यान्डी क्रस खेल्दाखेरि चाहिँ हामी ह्याकिङ भनेको त्यो पुरा ग्रिन स्क्रिन, त्यो लाइक ब्ल्याकमा ग्रिन त्यो देख्छ नि, त्यो होइन नि त ह्याकिङ, ह्याकिङ भनेको त कुनै एउटा लाइक उसको फङ्सनालिटीलाई चाहिँ बाइपास गर्नु, वाट इट इट वाज टाइम चेन्ज गर्दो रहेछ नि क्या बसेर होइन,
त्यो हुँदा के हुन्छ भने फोनको टाइम हेर्छ क्यान्डी क्रसले, यताबाट लाइफ जेनेरेट हुन्छ, नत्र त मैले डलर तिर्नु पर्थ्यो नि त जेनेरेट गर्न। हजुर, कि त वेट गर्नु पर्यो कि त जेम्स के हुन्छ त्यसमा, जेम्स या त्यस्तै के हुन्छ नि, लाइक त्यसको लागि चाहिँ क्यास, रियल वर्ल्ड क्यास त हुन्छ नि त। हजुर हजुर, सो यु बाइपास द्याट होइन पेमेन्ट एन्ड हि इज इन्जोइङ इट, द्याट मिन्स हि इज बिज लाइक एक्सप्लोइटिङ द्याट फ्लो होइन त। सो द्याट इज ह्याकिङ, एन्ड वी अल ह्याभ बिन ह्याकिङ नेपालीहरूले सस्तो जुगा निकाल्नुको चलनमा, एन्ड लाइक ह्याकिङ गरेर छु भन्ने पनि थाहा छैन, थाहा छैन गरिरहेको भए पनि थाहा छैन कि होइन हो, किन क्यान्डी क्रसको टाइम बढाउने ह्याकिङ भनेर नर्मल मान्छेले सोच्दा पनि सोच्दैन। हामीले आइडोर गरेको जस्तै एउटा प्यारामिटर चेन्ज गर्नु चाहिँ ह्याकिङ हो भने होइन, टाइमै चेन्ज गरेर त्यो डलर लिनुपर्ने कुरा फ्रीमा पाइरहेको छ भने द्याट्स गुड, द्याट्स ह्याकिङ, वी एक्सप्लोइटेड इट। एब्सोल्युटली एब्सोल्युटली। सो यो सबै स्टोरीहरू चाहिँ हामीले धेरै कुराहरूको बारेमा कुरा गऱ्यौँ है। अब अलिकति थोरै नेपालको, नेपालमा कस्तो छ साइबर सेक्युरिटीको लागि, कस्तो खाले कम्युनिटीहरू छ, कम्युनिटी सपोर्टको बारेमा होइन, कसैले चाहिँ रिच आउट गर्नु पऱ्यो भने चाहिँ होइन कुनै सपोर्ट गाइडेन्सको लागि कस्तो छ कम्युनिटी सपोर्टहरू, यसको बारेमा अलिकति कुरा गरिदिनु न। फर्स्ट थिङ इज म आफै पेन्टिस्ट नेपालको कम्युनिटी मेम्बर हो है, एन्ड आई एम नट प्रमोटिङ इट, बट पेन्टिस्ट नेपाल इज फोर अफ ह्याकर्स होइन। त्यहाँनिर हाम्रो अश्रम दाई हुनुहुन्छ ई सेवाको सेक्युरिटी हेड होइन, अर्को भनेको हाम्रो नितम दाई सिटिओ अफ लाइक हाम्रो क्रिप्टोजेन एन्ड लाइक हाम्रो नेपालको च्याप्टर लिडर हो कि नेपालको ओआप्सको है, अनि स्मरण दाई ग्रेड इन क्लाउड इन्जिनियरिङ होइन, नरेश दाई हेज अलरेडी वर्क विथ प्राइम मिनिस्टर्स लाइक सेक्युरिटी होइन, सो हि इज देयर इन पेन्टेस्टर नेपाल, सो मेनी पेन्टेस्टर्स हु वर्क फर लाइक टिन्डरको रेड टिममा बस्नेहरू होइन, फेसबुकको सेक्युरिटी टिममा बस्नेहरू जस्तै राहुल गौतम ह्याकर वानको ट्रिएचर हो, ह्याकर वानको इम्प्लोइ हो होइन, दे अल आर इन साइड पेन्टेस्टर नेपाल होइन, देश रिसोर्चर्स जस्तै उसले केही भेटियो कुनै टुल बनायो एउटा सिटिएफ बनायो दे पोस्ट अन पेन्टेस्टर नेपाल होइन। अब के हुन्छ भने कम्युनिटी भन्ने कुरा एउटाले अर्कोलाई सपोर्ट दिने हो, जस्ट गो एन्ड पोस्ट देयर आई एम स्याड होइन मलाई मेन्टल हेल्थ इस्युज आइरहेको छ, यु विल गेट 100 कमेन्ट्स आउट अफ इन्स्टेन्ट एन्ड द्याट इज कम्युनिटी एन्ड द्याट इज ग्रेटनेस अफ पेन्टेस्टर नेपाल है, किनकि हन्ड्रेड्स अफ पिपल्स हुन् जसले त्यहाँ सपोर्ट गर्छ है, जस्तै मलाई राइट करियर चाहियो है दाई भनेर एकचोटि निर्मल दादा टेक्स्ट गरे पनि रेस्पोन्ड, नरेश दाईले एकचोटि टेक्स्ट गरे पनि देवी रेस्पोन्ड, सेक्युरिटीमा एटिट्युड भएको मान्छे एकदम कम भेटेको छ मैले, नभएको त छैन बट एकदमै कम छ, पिपल आर जेनेरस किनकि स्ट्रगल गरिरहेको छ कि त्यो टाइममा है, अनि आइटिएसएमडीमा सेक्युरिटी टिम छ, आइएम लिडिङ माई सेल्फ होइन, त्यहाँनिर त त्यति एक्टिभली वर्क गरिरहेको छैन, बट पेन्टेस्टर नेपाल आफैमा होम फ्याक गर्छ है, अस्ति भर्खर एनिभर्सरी भयो, इभेन्ट्सहरूमा हुन्छ जस्तै थ्रेडकन भएको थियो अस्ति, नलकन भयो, बाउन्टीकन भयो होइन, सो पिपल्स आर रिप्रेजेन्टिङ नेपाल आउटसाइड नेपाल सिङ्गापुर एन्ड स्टफ होइन। रिसेन्टली पनि त हाम्रो टिम जानु भएको थिएन होइन, बग बाउन्टीको टिम भन्नु भएको थियो, मनोज दाई टप फाइभमा पर्या हो है, मनोज दाई र रिकेश पनि होला क्या, दे आर डुइङ गुड होइन, नेपालले वर्ल्डको प्लेटफर्ममा गएर कम्पिट गरिरहेको छ, दे आर टप फाइभ, द्याट्स टु गुड होइन, नेपालको टप 20 परेको थियो सबजना प्रायः है, वर्ल्ड वाइड टप 20 इज टु गुड होइन, गोइङ टु सिङ्गापुर कम्पिटिङ अगेन्स्ट ह्याकर्स फाइन्डिङ बक्स इन्स्टेन्टली होइन, द्याट्स अ गुड वर्क, किनकि उनीहरूले टेक्नोलोजिकल एक्सपोजर अगाडि पाएको थियो खैरीहरूले, तर वी आर डुइङ गुड होइन त्यो इन्स्टेन्समा हेर्दाखेरि, सो कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ पेन्टेस्टर नेपाल इज टु गुड, जस्ट टु गुड होइन, यु क्यान कम टु आइटिएसएनपी आक्सबडी होइन, कम्युनिटी भन्ने कुरा जस्तै अहिले कम्युनिटी नेपाल पनि छ होइन, लाइक कम्युनिटी भन्ने कुरा चाहिँ एउटा मोनोपोली होइन कि, है कम्युनिटी इज होम अफ एभ्री वान होइन, सबैले आफ्नो मनमा लागेको कुरा सेयर गर्ने ठाउँ हो कि है, दुःख पक्ने ठाउँ हो, त्यो घर हो कि एउटा, सो मैले सेक्युरिटीको गफ गर्दाखेरि बाटोमा ननसेन्स सुनिन्छ भने पेन्टेस्टर नेपालमा त्यो सेन्स बनाउँछ, किनकि वी हेभ सिमिलर टाइप अफ माइन्ड सेट एन्ड द्याट इज अ कम्युनिटी होइन, त्यसले गर्दा के हुन्छ एउटा मोटिभेसन आउँछ, एन्ड वी क्यान कन्टिन्यू मुभिङ फरवर्ड, यु क्यान गो टु पेन्टेस्टर नेपाल, आज कुनै ह्याक भयो भने त्यो अपडेट हुन्छ होइन, जस्तै मान्छेहरू ओपिनियनको कुरा गरिरहेछन् आफ्नो आफ्नो होइन, झगडा गरिरहेछन्, कोही कोही सिटिएफ बनाएर हालिरहेछन्, कोही रिसोर्स सेयर गरिरहेछन्, सो टाइम टु टाइम रिसोर्स त अपडेट हुनु पऱ्यो नि त, 10 वर्ष अगाडि ह्याकिङ सिकेर सुत्या मान्छे आज युजलेस छ, किनकि टेक्नोलोजी कहाँ पुगिसक्यो, अट्याक मेथोडोलोजी कहाँ पुगिसक्यो, एन्ड त्यही टाइमको सोचेर त भएन नि त, सो यु मस्ट अपडेट विथ रिसोर्स एभ्री डे, सो पेन्टेस्टर नेपाल इज होम, लाइक इफ यु आर न्यू कमर होइन, कम टु पेन्टेस्टर नेपाल, वर्क टुगेदर, कोलाबोरेट
होइन लाइक डु नट सिक फर कम्प्लिट गाइडेन्स कोही हुन्छ जस्तै म पेन्डेस नेपाल जोइन गरेँ म एकर भाइ होइन कम्युनिटी भनेको एकअर्काको हात पक्रेर हिँड्ने हो है बोकेर हिँड्ने होइन कि मेहनतै नगर्ने घोटेर पिलाइदिनु त कहाँ सक्छ त यो यसरी हेर्नु हुन्छ कसले बुझाइदिनु सक्छ कि वी वर 10 to 5 इन इन्डस्ट्री होइन म आफै 10 to 5 इन्डस्ट्रीमा हुन्छु दाइहरू 10 to 5 इन्डस्ट्रीमा हुनुहुन्छ सबैजना प्राइ इन्डस्ट्रीमा काम गर्नेहरू छन् होइन कसरी विचारले गरौँ त ड्युटी भरि त मिल्दै मिलेर रेस्पोन्ड गर्न ड्युटी सकेर पनि कति मान्छेहरू कस्तो एटिट्युडमा हिँड्छ भने नि होइन फिल्स ब्याड लाइक सेयरिङ अ स्टोरी अफ अ ह्याकर कस्तो हुन्छ भने दे थिङ्क यु एज मसिनरी एन्टिटी रादर देन ह्युमन होइन कस्तो हुँदो रहेछ भने कति मान्छेहरू दे टेक्स्ट वेन दे गेट प्रब्लम होइन अनि मैले एकजना मान्छेलाई टेक्स्ट गरेको थिएँ पर्सनली सी वाज अ गर्ल अनि आई आस्क्ड को हो होइन किन रिक्वेस्ट आएको थियो कोही बेला काम परेर पनि गरे आउन सक्छ इग्नोर गर्न मिलेन एन्ड सी रेस्पोन्स मान्छे एन्ड आई सेड ओके के काम थियो एन्ड सी सेज अँ हिजो काम थियो है आज सिधिसक्यो इट्स अलरेडी सल्भ आउट म त्यो दिन छुट्याएको थिएँ इट्स अलरेडी सल्भ आउट सो आई वाज अबाउट टु डिलिट रिक्वेस्ट हाउ वुड यु फिल लाइक यु आर अ ह्युमन राइट द्याट फिल्स टोटल्ली रङ होइन वी आर नट एन्टिटिज होइन वी आर सिक होइन वी आर स्याड एन्ड वी आर एङ्ग्री किनकि वी आर ह्युमन्स टु होइन एन्ड वी आर नट एभाइलेबल 24/7 वी आर नट के सिम्पली एउटा आइटी गाईले स्पेसियली सेक्युरिटीमा मेरो एकाउन्ट ह्याक भयो यो भयो त्यो भयो भनेको धेरै हुन्छ बट दे डु नट आस्क फर्स्ट इफ दे आर ह्याप्पी अर स्याड होइन कोही बेला के फ्यामिली प्रब्लम हुनसक्छ अथवा पर्सनल लाइफ इस्युज हुनसक्छ दे माइट बी सिटिङ इन द कर्नर एन्ड इफ दे डु नट रेस्पोन्ड दे बिकम एरोगेन्ट होइन एन्ड इफ दे रेस्पोन्ड लाइक दे आर नट पोलाइट बिकज दे आर लाइक मसिन्स किनकि मसिन जस्तो ट्रिट गरेर गरेर दे आर अलरेडी मसिन्स के सो द्याट्स अ स्याड पार्ट अफ ह्याकर इफ यु आर कमिङ इन टु ह्याकिङ यु मस्ट बी रेडी टु फेस द वर्ल्ड द्याट वे है एकदमै टफ छ मेन्टली त्यो कुराहरू फेस गर्न चाहिँ रेडी बनाउनु पर्छ है हो एक्ज्याक्टली किनकि दे डोन्ट ट्रिट यु लाइक फ्रेन्ड यु लुज फ्रेन्ड्स होइन साथीले फोन तब गर्छ उसले के सोध्छ हिज टु बिजी होइन अनि लाइक फ्रेन्ड्सहरूले के सोध्छ हि माइट बी टु बिजी हि माइट बी डुइङ सम वर्क यस् वि डु वर्क होइन बट वी गट आवर पर्सनल टाइम एज वेल वी लाइक टु लिसन सम जोक्स नट अलवेज सिरियस टक्स होइन हाम्रो लाइफ यति सेक्युरिटीले घेरिएको छ दिनभरि त अफिस सेक्युरिटी भइहाल्यो घरमा आएपछि कसैको एकाउन्ट ह्याक भएको हेरिदिनुपर्छ र बेलुका कसै कम्पनीमा अटाक आयो भने हेरिदिनुपर्छ राइट सो एकदमै ट्राजिक लाइफ छ कि है एउटा सेक्युरिटी वर्करको अनि स्पेसियली पेन्ड्रोसन टेस्टरको त विदाउट क्रेडिट्स होइन लाइक वर्किङ एज अ स्पाई एउटा कन्ट्रीमा गएर स्पाईले काम गरे जस्तो र एजेन्टले के गर्यो भने के थाहा होइन त्यो टाइप अफ वर्क किनकि वी हेभ सिन सेक्युरिटी फ्रम इनसाइड होइन एन्ड वी क्यानट स्पिक अबाउट इट हामीले त कुनै पेन्टेस्ट गरे पछाडि त्यो रिपोर्ट चाहिँ टेबलमा राखेर हिँड्नु पर्छ वी क्यानट पब्लिस राइट अफ सेङ लाइक मैले फलानु कम्पनीमा यसरी हानेर यति डलर हामी पाउँदैन नि त डलर द्याट्स लाइक कम्प्लिटली डिफरेन्ट साइड अफ लाइफ अल राइट सुशील सर हामीले चाहिँ धेरै टपिक्सको बारेमा कुरा गऱ्यौँ है हाम्रो जुन अडियन्सले हेर्नुहुनेछ पक्कै पनि धेरै कुरा चाहिँ सिक्ने चान्स पाउनेछ होइन हामीले सबै कुराहरू होइन साइबर स्पेसको बारेमा स्कोपको बारेमा पनि कुरा गऱ्यौँ कम्युनिटीको बारेमा मेन्टल हेल्थ स्पेसली हाम्रो जुन ह्याकरहरू या हाम्रो हजुरहरूको जुन एउटा मेन्टल स्टेट हुन्छ होइन प्रोफेसनल लाइफ पर्सनल लाइफ त्यसको बारेमा पनि एकदम कुरा गऱ्यौँ होइन सबैको बारेमा चाहिँ कुरा गऱ्यौँ थ्याङ्क यू सो मच है हजुरले चाहिँ आफ्नो टाइम दिएर चाहिँ आफ्नो एक्सपिरियन्सहरू आफ्नो लर्निङहरू चाहिँ हाम्रो अडियन्सलाई कम्युनिटीको लागि सेयर गरिदिनु भयो है थ्याङ्क यू सो मच है ओके थ्याङ्क यू ब्रदर एन्ड लाइक आई एम ओन लास्ट मेसेज फर एभ्री वान फर्स्ट गेट इन्सपायर्ड देन बी एन इन्सपिरेसन कि वर्किङ हार्ड होइन सुरुमा एउटा इन्सपायर हुनबाट स्टार्ट हुन्छ सबको स्टोरी केही कुराबाट इन्सपायर भएर अनि कुनै दिन गएर आफू एउटा इन्सपिरेसन बन्ने हो लाइफमा होइन सो किप वर्किङ हार्ड इट्स नट टफ कम्युनिटी इज देयर वी आर देयर होइन वी सपोर्ट पिपल्स टु ह्याक एन्ड लाइक या वी आर लाइक सेम वन एन्ड ह्याकिङ इज नट अ क्राइम इट्स अ प्रोफेसन थ्याङ्क यू राइट थ्याङ्क यू सो मच फर कमिङ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है यो यस्तै खाले पोडकास्टहरू हामी इन फ्युचर पनि गर्नेछौँ एन्ड वान्स अगेन थ्याङ्क यू सो मच सुशील सर हजुरले आफ्नो भ्यालुएबल टाइम दिएर चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नु भयो इन फ्युचर हामी फेरि अझै यस्तै टपिकहरूमा कुरा गर्नेछौँ सुशील सरसँग होइन अरू कुराहरूमा पनि कुरा गर्नेछौँ बट फर टुडे थ्याङ्क यू सो मच एन्ड गुड बाई